नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज तानुक। वास्तवमै देशको राजनीतिको बारेमा हामी सधैँ चर्चा गर्दै आएका छौँ। देशले एउटा काया पलट गर्न सकोस् भन्ने शुभेच्छा राख्दै पनि आएका छन् र देशका जनताले आवधिक निर्वाचनमा बेला बखतमा कुनै पार्टीलाई लार्जेस्ट पार्टी, कहिले बहुमत त कहिले 2/3 नजिक पनि पुर्याएको नेपालको हिस्ट्री छ। पछिल्लो नेपालको यो प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था, विशेष गरी यो बहुदलीय व्यवस्था आएसँगै नेपालमा सरकारहरू धेरै परिवर्तन भए, तर जनताले के पाए ती सरकारबाट भन्ने आम जनताले महसुस गर्न समेत पाएनन्। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी बीच चुनावी गठबन्धनपछि प्राप्त भएको अत्यधिक बहुमत र त्यसमा पनि लगभग उहाँहरू 2/3 मेजोरिटीको नजिक पुग्नुभयो। तर उक्त दल आज विभाजनको अदालतको फैसला र त्यसपछिको आन्तरिक किचोलोसँगै नेकपा एमाले यतिखेर विभाजनको एउटा सिमानामै छ भनौँ, अर्थात् डिलमै पुगेको छ। आज नेकपा एमाले संस्थापन पक्ष मानिने नेकपा एमालेको केपी शर्मा ओली निकट नेकपा एमालेको थाई कमिटीको बैठक, त्यसै गरी चाहिँ केन्द्रीय कमिटीको बैठक बसिरहँदा यी बैठकहरूले के साँच्चै नेकपा एमाले एक बनाउने सम्भावना छ कि छैन? यी बैठकहरू रोक्न आह्वान भएको थियो, तर केही दिन 2-3 दिनलाई रोकियो। तर फेरि यो बैठक नरोक्ने निर्णयका साथ पार्टी अध्यक्ष केपी शर्मा ओली अगाडि बढेको जस्तो देखिन्छ। यस्तो हेरिरहँदा के साँच्चीकै अब नेकपा एमाले एकता भन्दा अब महाधिवेशन केन्द्रित हुन थालेको हो? महाधिवेशनमा गइरहँदा नयाँ नेतृत्व आउने र केही आफ्ना एजेन्डाहरूलाई पनि स्थापित गर्न सक्ने महसुस यतिखेर नेकपा एमालेको थाई कमिटी बैठक र केन्द्रीय कमिटीमा पनि आवाज उठ्न थालेको छ। तर ओली इतर पक्ष अर्थात् माधव कुमार नेपाल, झलनाथ खनालहरू भने यतिखेर आफूलाई सम्मानजनक हैसियतमा चाहिँ पार्टीलाई पुनर्जागरण गर्ने, एकता गर्नका निम्ति आह्वान गर्न थालिएको छ। यस्तो अवस्थामा चाहिँ अब नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने विषय यो एउटा विचार र बहसको विषय बनेको छ। सँगै आम जनताको एउटा चासो र चिन्ता, खास गरी कोभिड-19 को 3rd भेरिएन्टको रूपमा पनि नेपालमा आउने सङ्केतहरू, एक किसिमको चेतावनी आइरहँदा सरकारले खोपका लागि प्रायोरिटीमा राख्ने न्यूनतम साझा कार्यक्रमको पहिलो प्रायोरिटीमा राखेको छ। यो सँगै अब विभिन्न किसिमका मुद्दा मामिलामा जेल जीवन बिताइरहेकालाई पनि लाल आयोगलाई सार्वजनिक गर्ने कयौँ विषयहरू चाहिँ बाहिर ल्याएको छ। सरकारले चाहिँ अब के नेपाली जनताका लागि र नेपालका लागि विकास र समृद्धिको युगमा प्रवेश गर्न यो गठबन्धनको सरकार सफल होला कि नहोला? झन्डै 1 महिना करिब हुन आँट्दा समेत यो सरकार मन्त्री परिषद किन विस्तार गर्न सकिरहेको छैन? यी लगायतको विषय र विशेष गरी अब एउटा आम नागरिकले पर्दा बाहिर र पर्दा भित्रबाट चाहिँ एउटा भनौँ न एक्टरको भूमिका खेलिरहँदा, जस्तो राजनीतिलाई हामी नजिकबाट बाहिरबाट एनालाइसिस गर्दा आम पब्लिकले के किन होला, के किन गर्दो रहेछन् या किन काम गर्न सकेनन् भन्ने एउटा गुनासो पोखिन्छ। तर जब आफै त्यो फिल्डमा र आफै एउटा एज अ एक्टरको रूपमा काम गर्नुपर्दा कति फरक हुँदो रहेछ। पछिल्लो समय राष्ट्र सेवक कर्मचारीको रूपमा चाहिँ काम गर्दै नेपालको सुरक्षा निकायमा बडो महत्त्वपूर्ण सहयोग पुर्याउनु भयो, योगदान पुर्याउनु भयो। आजको विशेष अङ्कमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, सांसद एवं पूर्व डिआइसी, आजको विशेष अङ्कमा हामीसँग नवराज सिलवाल हुनुहुन्छ। मानिज्यूलाई म वेलकम गर्न चाहन्छु। मानिज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। थ्याङ्क यू सर। सन्चै हुनुहुन्छ? बिल्कुल, थ्याङ्क यू। लगभग एउटा लामो तपाईँको सरकारी जागिरी जीवन, सुरक्षा निकायमा तपाईँ अब्बल एउटा राष्ट्र सेवक कर्मचारीको रूपमा रहनुभयो, एउटा जिम्मेवार प्रहरी अधिकृतको रूपमा काम गर्दै यो ठाउँसम्म पुग्नुभयो। सरकारी जागिरीको अनुभव, राष्ट्र सेवक कर्मचारीको अनुभव र आज राजनीतिको अनुभव, यो दुईटा अनुभवलाई आज नजिकबाट एकचोटि म एनालाइसिस गर्न खोजिरहेको छु। हिजोको लाइफ र आजको राजनीतिक लाइफमा के फरक पाउनुभयो? के रहेछ? के गर्दै हुनुहुन्छ अहिले? कसरी दिनचर्या बिताइरहनु भएको छ नवराज सिलवालजी? होइन, अब यस्तो अब त्यस्तो कम्पेरिटिभली त कसरी भन्ने, तपाईँको त्यो इन्टायरली त्यो अब हिजो सरकारी सेवामा काम गरेको एउटा बेग्लै डिसिप्लिन भयो, बेग्लै कल्चर, बेग्लै अनुशासन, बेग्लै दृष्टिकोण, मिसन बेग्लै, होइन। अनि एउटा सर्टेन कोड अफ कन्डक्टभित्र बसेर काम गर्नुपर्ने, कानुनले तोकेको दायराभित्र बसेर काम गर्नुपर्ने, एउटा सीमित दायरामा काम गरियो भनौँ न, एउटा डिसिप्लिन खालको लाइफ बिताउने खालको स्थिति भयो। एउटा सानो मिसन, यहाँबाट यसो गर्ने, यसरी गर्ने, यो दिएको कामहरू सर्टसर्ट गर्ने खालको मात्रै हुन्थ्यो। भने अब आज पोलिटिक्समा आइसकेपछि त्यहाँमाथि पनि फेरि जनताको प्रतिनिधि भएर चुनिएर पार्लियामेन्टमा गइसकेपछिको स्थिति भने तपाईँको आकाश र जमिनको अवस्था हो। अब यो त अहिले ठुलो होराइजन, ठुलो चाहिँ भन्नुहोस् न क्षितिजमा ठुला सम्भावनाहरू, ठुलै चुनौतीहरू, होइन। तपाईँको हजारौँ जनताहरूको चाहिँ नि आकाङ्क्षा परिपूर्ति गर्नुपर्ने, अब समस्याहरू छन् त्यसलाई एड्रेस गर्नुपर्ने। अब हामी कहाँ गरिबी छ, दुःख छ, अन्याय छ, होइन, थिचोमिचो छ, अनि अपर्च्युनिटी सबैले पाएका छैनन्। यो सब कोलाहलको अवस्थामा चाहिँ
अनि ती सबै जनताको आकाङ्क्षाहरू परिपूर्ति गर्नुपर्ने ठाउँमा र परिपूर्ति पनि फेरि ठ्याक्कै गर्न नसक्ने खालको स्थिति पनि तर त्यति हुँदाहुँदै पनि फेरि होइन गर्ने सम्भावनाहरूको खोजी गर्ने सरकारसँग जोडिने अथवा पार्टीको तर्फबाट पार्लियामेन्टको हिसाबले पनि अब के कसरी एड्रेस गर्न सकिन्छ भन्ने सम्बन्ध त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ अब यो चाहिँ मलाई चाहिँ आई एम ह्याप्पी इन अ वे कि मतलब म कोही नभएको त्यो गाउँको पिछडिएको एकदम पछाडि परेको मान्छेको चाहिँ एउटा प्रतिनिधि एउटा अभिभावक बन्न पाउनु र उसका हरेक समस्याहरूमा चाहिँ नि भन्नुहोस् न समस्याको समाधान गर्ने सवालमा सँगै काम गर्न पाउनु र उसको अनुहारमा अलिकति खुसी लिएर आउन पाउनु अब त्यो आफ्नै फेरि त्यो विशिष्ट झन्डै साढे भनौँ न 3 दशकको नेपाल प्रहरीको त्यो यात्रा र अहिले अब झन्डै 3.5 वर्षको पोलिटिक्सको यात्रा सम्झनामा त्यो बढी यादगार रहन्छ कि अहिलेको यो 3 वर्षको जनताको म्यान्डेट पाएर तपाईँ पार्लियामेन्टमा पुगिरहँदा एज अ भनौँ न सांसदको रूपमा चाहिँ कुन स्मरण यादगारको हिसाबले त त्यसको आफ्नै हिस्ट्री छ आफ्नै च्याप्टर छ आफ्नै अनुभवहरू छन् होइन आफ्नै सिकाइहरू छन् अब आफ्नै भोगाइहरू छन् चोटहरू छन् होइन त्यसको आफ्नै च्याप्टर छ त्यो चाहिँ अब एउटा फरक भयो अब यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ दुःख पनि छ यहाँ धेरै खट्नु पनि छ बिहानदेखि बेलुकासम्म जनताको काममा हिँड्नुपर्ने छ होइन अब आफ्नो पार्टीको भयो पार्लियामेन्टको जिम्मेवारी हो त्यसले गर्दा व्यस्तता बढी र चाहिँ नि अनुभव र अनुभूतिको हिसाबले यो चाहिँ अलि विशाल अलि बढी चुनौतीपूर्ण अनि फेरि यहाँभित्र चाहिँ तपाईँको फ्रिडम पनि छ आफ्नो कुराहरू राख्ने आफ्नो कुराहरूमा चाहिँ मजमा फाइट गर्ने नेताहरूसँग बसेर छलफल गर्ने र आफ्नो पोजिसन एउटा बनाउने होइन र जनताको प्रतिनिधिको रूपमा त्यसरी त्यो जनताको आम आकाङ्क्षालाई प्रतिनिधित्व गर्न सक्ने एउटा भनौँ एउटा चाहिँ तपाईँको सिम्बल बन्नु यो यसको आफ्नो विशिष्टतम एउटा अनुभूति छ त्यसले गर्दा त्यसको आफ्नै छ तर अब यता आउँदाखेरि चाहिँ नि पोलिटिकल लाइफमा आउँदाखेरि चाहिँ यो चाहिँ विशिष्ट खालको एउटा जिम्मेवारी यो 3.5 वर्ष तपाईँको लागि तपाईँ सफल हुनुभयो कि असफल हुनुभयो अहिले हेर्ने हो भने समग्र अब असफलता त कसरी मैले भन्नु त्यो मापदण्ड गर्ने फेरि मसँग कुनै त्यो ल्याएको छैन म त्यो हैसियत पनि राख्दिनँ तर जनताको स्तरबाट हेर्ने भने नवराज सिलवाल एज अ पार्लियामेन्ट मेम्बर जनताको प्रतिनिधि भएर चाहिँ एउटा प्रतिनिधित्व पात्रको रूपमा पार्लियामेन्टभित्र प्रवेश गरिरहँदा अनेस्टली मैले जनताका लागि यो गर्छु भनेर बाचा बन्धन जति गर्नुभएको थियो त्यो पुरा गर्न सफल हुनुभयो कि भएन होइन मलाई अब 100% त डेलिभर गर्न सकेको हुँदैन मान्छेले होइन नो वान इज पर्फेक्ट र हाम्रो जस्तो रिसोर्स भएको हाम्रो जस्तो गभर्नेन्स भएको अब बजेटिङ अब गरिबी भन्नुहोस् न जुन ढङ्गको चाहिँ जति धेरै चाहिँ चुनौतीहरू छन् जति धेरै मागहरू छन् विकास निर्माणका कुराहरू भयो हस्पिटल स्कुलदेखि लिएर जनताको जीविका परिवर्तनमा अब इम्प्लोइमेन्ट जेनेरेसनका सवालमा होइन रोजगारी परिवर्तनमा व्यापक कृषिलाई आधुनिकीकरण गर्नुपर्ने कुरोमा स्वास्थ्यको अब यत्रो कोभिडको अवस्था छ तमाम आवश्यकताहरू चुनौती छन् त्यो अब 100% गर्न सकिने चिज त कसैले पनि कुनै पनि सांसदले नेपालमा अहिले बसेर त्यसरी 100% त गर्न सकेको छैन होला तर कम्पेयरली यसो हेर्दाखेरि चाहिँ मैले जनताहरूको आकाङ्क्षा अनुसार फेरि के रहेछ भने तपाईँले उसले मागेको कुरो तपाईँले गरिदिनु कतिको प्रयास गर्नुभयो तपाईँ कतिको इन्भल्भ हुनु भन्ने कुरो हेर्छ क्या जनताले उसँग बसेर उसको समस्यामा जुधेर उसको समस्या समाधानमा मैले कति प्रयत्न गरेँ भन्ने कुरोले काउन्ट गर्ने रहेछ त्यो समाधान ठ्याक्कै हुन्छ कि हुँदैन भन्ने भन्दा पनि मेरो नेताले मेरो चाहिँ जनप्रतिनिधिले मेरो चाहिँ भन्नुहोस् न मेरो सरोकारमा कतिको समय दियो कतिको इन्ट्रेस्ट दियो कतिको चाहिँ योगदान गर्यो भन्ने कुरो काउन्ट गर्ने त्यो मानेमा चाहिँ मलाई लाग्छ म अब आफूलाई चाहिँ एकदमै सफल भन्दा कसरी भने तर जनताको मन जित्ने ढङ्गले चाहिँ नि र मलाई चाहिँ नि उनीहरूले एउटा एक प्रकारले नयाँ मान्छे पार्टीमा नयाँ आएको नयाँ जनप्रतिनिधि होइन अब के हो भन्ने खालको स्थितिमा अहिले चाहिँ उनीहरूको मनमा बस्न सकेको उनीहरूको आफ्नो प्रिय भएको त्यो ढङ्गले चाहिँ म आफूलाई अब सफलतातिर अगाडि बढिरहेको भन्छु तर अब म सफल असफल भन्ने कुरो त फेरि अब निर्वाचन आउँदैछ 1.5 वर्षपछि त्यो निर्वाचनबाट फेरि देखिएला एक दुईवटा प्रश्नबाट मजाक गर्न मन लागेको छ नवराज सिलवालजी मलाई जस्तो अहिले नेपाल प्रहरीको एउटा दर्जानी चिन्ह या एक किसिमको तपाईँ त्यो भनौँ न पदमै बस्दा पनि राष्ट्र सेवा कर्मचारीको त्यो तकमा लाउँदा या एक किसिमको तपाईँको त्यो फुल्ली भने अब त्यो अन्यथा नलिनुहोस् एउटा दर्जानी लाउँदा र आज मान्नेको एउटा लोगो लाएर हिँड्दा जस्तो अब हिजो एउटा कोड अफ कन्डक्ट जस्तो थियो तपाईँले चाहिँ धेरै सीमामा बस्नुपर्ने अनुशासित भएर चाहिँ यो काम चाहिँ मैले गर्छु भनेर तपाईँहरूलाई दिएको आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्थ्यो आज जनताले दिएको जिम्मेवारी टु बी अनेस्ट कति सफल हुनुभयो एउटा डिसिप्लिन लाइनबाट हिँडेको राजनीतिमा त्यति पोख्त नभए पनि म राजनीति गर्छु जनताको सेवा गर्छु भनेर हिँड्नुभयो तर आज जनताले तपाईँबाट के पाए होइन यस्तो सुन्नु न अब जनताले के पायो भनेर भन्नु भन्दा पनि जनताले कुन हिसाबले मलाई ग्रहण गर्यो
मैले गरेको कामलाई उसले कुन कुन रूपमा लियो, मैले गरेका संसदीय भनौँ न अभ्यासमा, विकास निर्माणको सवालमा, समाज परिवर्तन, मान्छेका चाहिँ व्यक्तिगत सरोकारको सवालमा होइन, अनि समाजका मुद्दाहरू एड्रेस गर्ने सवालमा, र जसरी डिजास्टरहरू हुँदाखेरि कोभिडको बेला छ होइन, मैले कसरी काम गर्ने भन्ने कुरो नै महत्त्वपूर्ण होला भन्ने लाग्छ। अब जस्तो त्यो तपाईँले चाहिँ अब ठ्याक्कै चाहिँ पुरै पिच सडक चाहिँ स्ट्रक्चरहरूदेखि लिएर इन्फ्रास्ट्रक्चर पुरै चाहिँ 3.5 वर्षमा पुरै बनाएर चाहिँ जनताले चाहेको जस्तो चाहिँ युरोप बनाउन सकेन, त्यो सम्भव होइन। तर जब हामीसँग भएको रिसोर्स, हामीसँग भएको बजेटको अधिकतम उपयोग गर्ने सवालमा म साथी चनाको भएर काम गरेको छु। त्यसले गर्दा म आफूलाई सफल नै भन्छु। तपाईँले मलाई दोहोऱ्याएर ललितपुरको जनताले तपाईँबाट के पायो भने फेरि दोहोऱ्याएर अनि के पायो भन्दा मैले चाहिँ एउटा उनीहरूलाई भरोसा दिएँ, भविष्यप्रतिको एउटा चाहिँ नि भनौँ न आशा जगाएँ, र युवाहरूलाई चाहिँ नि राजनीतिबाट पलायन हुने स्थितिका युवाहरूलाई फर्काएर फेरि मेन स्ट्रिमिङ गरेँ, र चाहिँ जनता जुन चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ नि भनौँ न बालबच्चाहरूलाई चाहिँ नि होइन यो मुलुकमा भविष्य छैन भन्ने खालको एउटा सोचबाट होइन यही मुलुकमा भविष्य छ, हामीले यिनै चाहिँ सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने त्यो भरोसा दिलाएको छु। र चाहिँ पार्टीका क्याडरहरूलाई चाहिँ नि होइन अब चाहिँ भन्नुहोस् न पार्टीमा पनि विभिन्न खालको चाहिँ विग्रहहरू हुँदै गर्दा पनि होइन हामी चाहिँ यो विचारमा यो धरातलमा यो पार्टीलाई सङ्गठित गरेर जाँदाखेरि हामीले मुलुक परिवर्तन गर्न सक्छौँ। हामीले चाहिँ वास्तवमा जुन परिवर्तनको आकाङ्क्षा जनताको त्यो आकाङ्क्षा परिवर्तन गर्न सकिन्छ भन्ने त्यो ढङ्गले चाहिँ नि एउटा चाहिँ मनोविज्ञानको विकास गरेर त्यो ढङ्गले चाहिँ पार्टी निर्माण गरेर जनतालाई पार्टीसँग चाहिँ आबद्ध गराएर म आफै चाहिँ जनतासँग जुन ढङ्गको चाहिँ एउटा प्रोक्सिमिटीमा बसेर काम गरेको छु यसले त मलाई आफूलाई त म आम ह्याप्पी म असफल कि सफल मेरो जनताले के पायो भने मैले फ्याट्टै भन्नुभन्दा पनि त्यो त समयले बताउला। जनता हेर्दाखेरि पिक्चर हेर्छौँ हामी, फिल्म मुभी हेर्दाखेरि लाग्थ्यो कि साँच्चीकै राजनीति बडो चाह्यो भने त हुँदो रहेछ। तपाईँ पनि प्रहरीको एउटा सङ्गठनमा रहिरहँदा म पनि केही गर्छु भनेर राजनीतिमा आउनुभयो, तर राजनीतिमा सोचेको जस्तो देखेको जस्तो पर्दा पछाडिबाट हेर्दा जस्तो रहेछ त, देखियो त? यो हाम फालेर के पाउनु, पौडी खेल्न हिँडेको मान्छे त अब कस्तो होइन त्यस्तो हाम फराले भन्दा पनि अब त्यो परिस्थिति किन तपाईँको जीवनमा तपाईँले जे चाहनु त्यो कुरो त हुँदैन। तपाईँको एउटा चाहना हुन्छ, एउटा उद्देश्य हुन्छ होइन, त्यसमा लाग्नुहुन्छ, तर तपाईँले जीवनले तपाईँको लागि अर्कै कुरा व्यवस्था गरे हुन्छ। अब मैले नर्मली चाहिँ म पोलिटिक्समा आउने ढङ्गले मैले आफूलाई म त अब गभर्मेन्ट सेवाबाट रिटायर हुन्छ, त्यसपछि म युनिभर्सिटीतिर पढाउँछु, किताब लेख्छु। म अब अलिकति एकाडेमिक हिसाबले आफूलाई चाहिँ परिमार्जित गरेको मान्छे, म एउटा खालको चाहिँ गर्छु, म अब भिजिटिङ फ्याकल्टीहरूमा काम गर्छु भनेर त्यसरी तयार गरेको। तर मेरो नियतिले मलाई चाहिँ अब त्यसरी कहाँ जान दिएन। होइन त आउनुपर्छ पोलिटिक्समा भन्यो, किनभने त्यो जुन खालको चाहिँ अब त्यो इन्भाइरोमेन्ट तपाईँसँग मेरो विरुद्धमा जुन तत्कालीन सरकारले जुन ढङ्गले मेरो विरुद्धमा चाहिँ अब सबै गरेपछि अब या त म सरेन्डर गरेर म विलिन हुनु पर्थ्यो, या म पलायन हुनु पर्थ्यो मुलुक छोडेर। अब यहाँ बस्ने भएपछि अब त्यो चाहिँ तबकासँग त्यो फोर्ससँग मैले प्रतिस्पर्धा गर्नको लागि त मैले पनि एउटा अब गेम अफ द रुल। तपाईँको राजनीति इन्ट्री भने इगोको इन्ट्री हो होइन, प्रतिशोधको इन्ट्री? इगोको इन्ट्री पनि होइन, प्रतिशोधको इन्ट्री पनि होइन, सर्भाइभलको इन्ट्री हो, सर्भाइभलको लडाइँ हो। म आफूलाई सर्भाइभ गर्नको लागि अब म एक्जिस्ट गर्ने हो यहाँ भनेपछि मैले पनि एउटा यस्तो फोर्ससँग एसिमुलेट हुनुपर्छ, फोर्ससँग म चाहिँ लाइनअप गर्नुपर्छ कि त्यो फोर्सले भने हिजोको दिनमा तपाईँ डिआइजी रहँदाखेरि जस्तो एउटा लाइनमा तपाईँ रहनुभयो, आइजिपी बन्ने जुन प्रकरणको विषयमा चाहिँ पछिल्लो समय विवाद पनि बन्यो, कयौँ भनौँ न एक किसिमको तछाड मछाड भयो। नेकपा एमाले तपाईँलाई च्याप्नु या एक किसिमको सिफारिस गर्नु या तपाईँप्रति बढी सहानुभूति देखाउनु, र चाहिँ अर्को पक्ष चाहिँ खास गरी त्यतिखेरको सरकारले चाहिँ अर्को व्यक्तिलाई चाहिँ च्यापेको देख्दाखेरि तपाईँको त्यो एउटा भावनात्मक एकता भनौँ न एक किसिमको नेकपा एमालेसँग एट्याचमेन्ट हो कि कसरी तपाईँ नेकपा एमालेमा नै आउनुभयो? किनभने त्यो तपाईँसँगको सेम्पेथी, तपाईँलाई नेकपा एमाले लगाएको गुण तिर्नलाई त्यो प्रवेश गरेको हो आज नेकपा एमालेमा, यो राजनीतिमा आउनुको एउटा खास कुरा त्यो पनि हो भने बुझ्दा के हुन्छ? त्यो गलत बुझाइ हुन्छ तपाईँको। त्यस्तो के हो भने जस्तो त्यतिखेरको नेपाली कङ्ग्रेस भनौँ न शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले अब मलाई चाहिँ एक प्रकारले अब समाप्त गर्ने ढङ्गले उहाँले जसरी मुभ गर्नुभयो, म कोर्टमा गएँ, न्याय माग्ने प्रयास गरेँ, त्यहाँ पनि चाहिँ प्रधान न्यायाधीशलाई इम्पिचमेन्ट गर्ने लगायतका होइन, अनि त्यसपछि आफ्नो ढङ्गले चाहिँ नि अब जसरी चाहिँ नि हरेक प्रकारका चाहिँ नि हत्कण्डाहरू भयो, त्यो भइसकेपछि के भने अनि
त्यतिखेर ममाथि भएको अन्यायको विरुद्धमा नेकपा एमालेको अध्यक्षले बोल्नु पार्लियामेन्टमा होइन अध्यक्षले यसरी अन्याय किन गर्नुहुन्छ तपाईँहरू यस्तो पनि हुन्छ यो फेयर हुनु पऱ्यो नि हरेक कुरो भन्ने ढङ्गको कुरा गरिसकेपछि अनि मलाई चाहिँ कस्तो हुन्छ जस्तो तपाईँ चाहिँ सबैतिरबाट लखेटिरहनु भएको छ नदीको भेलमा बगाइ राखिएको छ तपाईँलाई अनि कुनै एउटा मान्छेले त्यहाँ तल चाहिँ नि एउटा सहारा दिएर बचाउने प्रयास गर्छ भने त अभियसली ऊप्रति आकर्षण त तपाईँको हुन्छ होला नि त्यही मुद्दा हो त्यसमा चाहिँ म यो वा त्यो भन्ने ढङ्गले भन्दा पनि जसले मलाई चाहिँ म चाहिँ सबैतिरबाट शेरबहादुर देउवाजीको नेपाली कङ्ग्रेसले चाहिँ मलाई चाहिँ नि समाप्त गर्ने भन्ने ढङ्गले जसरी प्रहार गरेको थियो त्यतिखेर नेकपा एमाले चाहिँ नि मेरो डिफेन्समा उसले जुन आवाज उठाए त्यसै त अनि मैले यो फोर्स चाहिँ यस्तो फोर्स हो जोसँग म काम गर्न सक्छु जसले मेरो डिफेन्स गर्छ जसले मेरो सर्भाइभलको लडाइँमा मलाई सपोर्ट गर्छ भन्ने भएपछि यो त दिस इज द रुल अफ सर्भाइभल तपाईँको चाहिँ नि कस्तो हो भने तपाईँको यस्तो यस्तो अवस्थामा चाहिँ अनि मान्छेले परिस्थितिले त्यो खालको चाहिँ नि लाइनअप गर्ने त्यो खालको चाहिँ नि टिमअप गर्ने अनि जीवनलाई त्यसरी नयाँ मोडमा पुर्याउने खालको त्यो बेसिकली अब सिचुएसनले यस्तो निर्माण गर्यो कि म चाहिँ यसरी पार्टीमा आउनुपर्ने अवस्था पार्टीमा त आएँ पार्टीमा आइसकेपछि फेरि के चुनावको बेला थियो त्यसपछि होइन अब चुनावमा जानुपर्छ भन्ने खालको कुरा हो उहाँहरूले मलाई फेरि चुनावमा जानुहोस् भन्नु जनताले फेरि म एक प्रकारले पपुलर थिएँ किनभने म थ्रु आउट मेरो करियरमा मैले कहिले पनि युनिफर्ममा दाग लाग्ने काम गरेँ मैले सधैँ अरूको त्यो उत्पीडित जनताको त्यो चाहिँ नि सधैँ चोट परेको सधैँ चाहिँ तपाईँको अन्यायमा परेको होइन सधैँ भिक्टिम भएको मान्छेको पक्षमा जीवनभर मैले चाहिँ काम गरेँ भनेपछि अनि त्यो जनताले त हेरिरहेछ नि त किनभने अहिलेको चाहिँ तपाईँको 21औं शताब्दीको दुनियाँमा त समाजमा त सबलाई हेरिरहेछ नि को कुन पानीमा छ कसको के नैतिकता छ कसले कति कन्ट्रिब्युसन कसको के क्षमता छ जनतालाई थाहा छ। तपाईँको राजनीतिमा योगदान के छ त भन्नुहोस् त अब तपाईँले भनि पनि हाल्नुभयो तपाईँ इन्ट्री पनि गर्नुभयो चुनाव पनि जित्नुभयो धेरैले हेभी वेट नेताको रूपमा तपाईँलाई हेरे तपाईँले मत पनि राम्रै ल्याउनुभयो जनताले तपाईँलाई जिताएर पठाए तर क्याबिनेटमा देखिने फेस हो तपाईँ देखिनु भएन। अब परिस्थिति त्यस्तै भयो अब राजनीतिमा मैले के योगदान गरेँ भने चाहिँ नसोध्नुहोस् मलाई होइन त्यो चाहिँ अब जनताले भन्लान् अथवा मेरो पार्टीको कार्यकर्ताहरूले भन्लान् मेरो आफ्नै पार्टीमा मैले किनभने तपाईँले यदि हिजोको नेकपा एमालेमा एउटा योगदान पुर्याएको भए या हिजो सङ्गठित सदस्य भएर राम्रोसँग आइदिएको भए सायद आज तपाईँ हिजोको सरकार बनिरहँदा कहीँ न कहीँ त्यो क्याबिनेटको फेस हामी देख्न पाउँथ्यौँ कि कहीँ कतै त्यसको पनि एउटा प्रभाव गुटुबुगुट जुन पार्टीभित्र देखियो यी यसलाई बनाउनु पपुलर भयो भने भोलि हामीलाई सिद्धाउँछ उसले राजनीति दिनु सोचिन्छ हाम्रो करियर भन्दा चाहिँ नवराज सिलवालको करियर चकाचक हुन्छ भन्ने एक किसिमको हुन्छ नि चमत्कारै हुन्छ कि सुन्नु यो तपाईँ हाम्रो नेपालको पोलिटिक्स चाहिँ नि तपाईँको पावर पोलिटिक्स हो क्या म चाहिँ अब त्यो तपाईँ राजनीतिमा आएपछि तपाईँ पावरमै जानुपर्छ मन्त्री नै हुनुपर्छ तपाईँले पैसा कमाउनुपर्छ स्थापित हुनुपर्छ भन्ने जुन मान्यता चाहिँ गलत मान्यता हो। त्यसले तपाईँ अहिले भएका मेरै पार्टीका भएका मन्त्रीहरू र म सांसद मात्र हेर्दाखेरि पनि जनताको नजरमा त म पनि रेस्पेक्टेडै छु मलाई माया गरेकै छन् म मन्त्री नभएको कारणले मलाई त्यसरी उचनिच गरेर मलाई तल्लो हिसाबले कसैले हेरेको छैन मैले त्यही सम्मान तपाईमा जुनुन त थियो नि नवराज सिलवाल अझै पनि छ जुनुन थियो नि म के गर्छु म केही न केही गर्छु यो सिस्टममा जुन पनि छ जुनुन हिजो पनि थियो आज पनि छ भोलि पनि रहन्छ तर परिस्थितिले मलाई चाहिँ त्यो जिम्मेवारी दिने खालको परिस्थिति आए मैले अब म के हो नवराज सिलवाल के हो भन्ने कुरो त अनि देखाउनुहुन्थ्यो तपाईँलाई थाहा हुन्थ्यो जनताले हेर्थ्यो अब मेरो पार्टीले विभिन्न कारणहरूले गर्दा मैले त्यो जिम्मेवारी पाउने स्थिति भएन ठिकै छ म चाहिँ अब तपाईँको फेरि आइ एम स्टिल लर्निङ नि इन अ वे किनभने पार्लियामेन्ट्री एक्सर्साइजमा भर्खर आएको हिसाबले पार्टीभित्रको चाहिँ अब मैले चाहिँ नयाँ चाहिँ पार्टीमा आएर नेतृत्व लिँदै गर्दाखेरि चाहिँ त्यो जनताहरूसँग पार्टीको कार्यकर्ताहरूसँग मिल्नुपर्ने घुलमिल गर्नुपर्ने तिनलाई चिन्नुपर्ने तिनको दुःख मुख तिनको इतिहास बुझ्नुपर्ने मलाई त समय पनि चाहियो। तपाईँलाई लागिरहेको थियो 6 महिना पनि यदि प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले मलाई विश्वास किन गरिदिनु भने किनभने युवराज खतिवडालाई गर्नुभयो कयौँ अन्य फेजहरू हामीले हेऱ्यौँ जसको चाहिँ राजनीतिमा कुनै योगदान थिएन तर कुनै कर्मचारी या कुनै भनौँ न राष्ट्र सेवकलाई ल्याएर पनि जसरी बनाएको थियो यस्तो परिस्थिति तपाईँलाई लागेको थियो 1 वर्ष या 6 महिना पनि मलाई एउटा दिएको भए म कुनै उदाहरणीय काम अनि उहाँले नदिए होइन मलाई चाहिँ तपाईँ मन्त्री बन्नुहोस् भने हो मेरो अध्यक्षले होइन तर मैले गृहमन्त्री दिनुहोस् मलाई अब अरू मन्त्रालय चाहिँ नि भन्दा म आफ्नो विशेषज्ञता भएको मन्त्रालयमा काम गर्छु भनेर भन्दाखेरि अब त त्यतिखेर चाहिँ जुन नेतालाई चाहिँ गृह मन्त्रालय दिएको थियो उहाँलाई दिइराख्नुपर्ने स्थिति थियो
पार्टीको अब हामी नेकपा थियौँ, त्यो त्यतिखेर ठुलो पार्टी थियौँ, त्यो हिसाबले चाहिँ परिस्थिति भएन। उहाँले मलाई अर्को कुनै मन्त्रालय लिनुहोस् तपाईँ भनेर मलाई अफर गर्नुभएको थियो। मैले पनि होइन, अहिले के हतार छैन, म आइएम स्टिल लर्निङ, पार्लियामेन्ट्री एक्सर्साइज म गरिरहेको छु, ठिकै छ नि भनेर मैले चाहिँ मेरो आफ्नै इन्ट्रेस्टको, मेरो आफ्नै चाहिँ डिसिप्लिनको मन्त्रालय पाउँदाखेरि ठिक हुन्छ भनेर मैले वेट गरेँ। वेट गर्दै जाँदाखेरि परिस्थिति फेरि अलग ढङ्गले गयो, अलग ठाउँमा गयो, जाँदै जाँदा मलाई चाहिँ हेर्नुहोस्, मलाई गिल्टी फिल भएको छैन म कहिले पनि म मन्त्री भएन भनेर मलाई चाहिँ मेरो आफ्नै जनताले, मेरो नि कन्स्टिट्युएन्सीकै जनताले मलाई मन्त्रीभन्दा सांसदकै रूपमा मलाई प्रिय रूपमा हेरिरहेको छ। मलाई फेरि म पोलिटिक्समा आएको छु, बाँकी सधैँ करियर, त्यसले गर्दा मन्त्री भन्ने कुरो त त्यो ठुलो कुरो होला जस्तो लाग्दैन मलाई। मन्त्री भएका साथीहरू पद प्रतिष्ठा र पावरमा तपाईँले अघि भन्नुभयो मन्त्री हुनका निम्ति आज गुट परिवर्तन दुनियाँ दिवाना हामीले देखिरहेका छौँ। यो गलत, त्यो गलत एक्सरसाइज हो। त्यो चाहिँ त्यो समय गइहाल्छ, हेर्नुहोस् एउटा समय बाउन्ड्री, त्यो राजनीतिको त्यो कुरूप चाहिँ एउटा आवरण हो। त्यो मन्त्री हुनैपर्ने, मन्त्रीलाई गुट परिवर्तन गर्नुपर्ने, मन्त्री हुनको लागि मरिमेट्नुपर्ने जुन एउटा संस्कारको विकास भयो, यो त्यो पार्टी, मेरो पार्टीमा त होइन, सबैमा देखिन्छ। सबैमा चाहिँ त्यो त्यसरी चाहिँ सामदाम दण्डभेद गरेर जसरी मन्त्री हुनुपर्ने जुन छ नि, त्यो चाहिँ एउटा गलत चाहिँ परम्परा। ल हेर्नुहोस्, आज झन्डै महिना दिन हुन थालिसक्यो। हेर्नुहोस्, एउटा मन्त्रालयले मन्त्री पाएको छैन, कर्मचारीमा के बितिरहेको होला, देश कसरी चल्छ ल भन्नुहोस् त। अब यो अहिलेको करेन्ट सरकारको त तपाईँ कुरै नगर्नुहोस्। हेर्नुहोस् है, अहिलेको प्रधानमन्त्रीको इतिहास तपाईँलाई थाहा छँदैछ। अब उहाँ विभिन्न परिस्थितिले अब देशी विदेशी चाहिँ सहयोगबाट अथवा प्रकारान्तरले अब अदालतसम्म पुगेर अदालतको पनि ब्लेसिङ निर्णय लगायत दुनियाँ कारणले गर्दा परमादेशले गर्दा अब अहिले फेरि सरकारमा त आउनुभयो। तर उहाँलाई चाहिँ 5 वर्षको लागि जनताले तपाईँ प्रतिपक्षमा बस्नुहोस् भनेर दिएको म्यान्डेट हो। उहाँले घोटाला गरेर चाहिँ अब तपाईँको चाहिँ जनताको जनमत लिएर 5 वर्षको लागि आएको 121 जना प्रतिनिधि भएको सबभन्दा ठुलो पार्टीलाई विस्थापित गरेर जसरी आउनुभयो, उहाँले काम गर्न सक्ने कुरो उहाँहरू झन् दिन प्रतिदिन जनताबाट नाङ्गिँदै जाने, तिरस्कृत हुँदै जाने खालको। किनभने एक महिना बितिसक्दा नेकपा एमाले र तत्कालीन नेकपा जो दुई दल बीचको एकता या गठबन्धनपछि बनेको नेकपा थियो, यत्रो मेजोरिटी झन्डै 2/3 मेजोरिटीमा रहेको पार्टीको हविगत आज 83 सिट। नवराज सिलवालजी, अब यस्तो परिस्थितिमा तपाईँहरू पुग्नु भएको छ। देउबा त आज एकातिर परमादेश अदालतले चाहिँ जनताको पक्षमा फैसला गरेर लोकतन्त्र संविधान बच्यो, अर्कोतिर चाहिँ ज्योतिषले पनि उहाँलाई 7 पटक प्रधानमन्त्री बनिदियो। ल हेर्नुहोस्, उहाँलाई कसले रोक्ने भने उहाँलाई मेरो पनि शुभकामना हुनुहुन्थ्यो। माधव नेपाल र प्रचण्डले होइन त बनाइदिएको। होइन, मेरो पनि शुभकामना छ। देउबाजीलाई त 7 चोटि नै बन्नुहोस्, केही छैन। तर हाम्रो अपेक्षा चाहिँ के हो भने उहाँ प्रधानमन्त्री भएपछि सबै हाम्रो पनि प्रधानमन्त्री, हाम्रो प्रतिपक्षको पनि प्रधानमन्त्री, हरेक जनताको त्यो टोपी फाटेको टोपी लाउने, चप्पल नलाउने जनताको पनि प्रधानमन्त्री हुनाले प्रधानमन्त्री भएपछि उहाँले कमसेकम केही डेलिभर गरेर परिवर्तनको लागि जनताको चाहिँ नि दुःख अलिकति। अब यहाँ यत्रो कोभिडको यत्रो दुनियाँ छ तपाईँको, अहिलेसम्म पूर्ववर्ती सरकारले जे जुन प्लान, जुन प्रोग्राम जे थियो, जुन खोपको जे छ त्यसैमा चाहिँ हुनुहुन्छ उहाँ। भनेपछि उहाँसँग कुनै एजेन्डा छैन। हुन त कमन मिनिमम प्रोग्राम भर्खर बल्ल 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 1 महिना ल्याउनुभयो, हिजो ल्याउनुभयो। अहिलेसम्म 6 जनाको मन्त्रीमण्डल त्यहाँबाट अगाडि बढ्न सक्नु भएको छैन। यो ढङ्गको निराशाले गर्दाखेरि चाहिँ अब कसरी अब हो परिस्थितिले, अब एउटा सिचुएसनले उहाँलाई फेरि बनाइदियो। अब फेरि ज्योतिषले भन्ने अनुसार फेरि बन्नु होला। तर उहाँ जति बन्नुहुन्छ त्यति दुःख, मुलुकको लागि चाहिँ दुःख, मुलुकको पीडा मात्रै हुने खालको। तर शेरबहादुर देउबा त यो देशको 5 पटक प्रधानमन्त्री भएको सफल प्रधानमन्त्री हो मान्छेले भन्छन्। उहाँलाई अहिले पनि हेर्ने तह र तबका, खास गरी नेपाली कङ्ग्रेसभित्र त देउबाको विकल्प अहिले पनि छैन। उहाँ त टावर पर्सनालिटी हो। हेर्नुहोस्, त्यही भएर त नेपाली कङ्ग्रेस खिएर गइरहेछ नि। तब त्यही भएर नेपाली कङ्ग्रेस कहाँ थियो इतिहास? किशुनजी, गणेशमानजी, बिपी कोइरालाको चाहिँ इतिहास भएको हो, कन्ट्रिब्युसन भएको नेपाली कङ्ग्रेस आज कुन दुनियाँमा, कुन धरातलमा पुगेको छ? शेरबहादुर देउबाको नेतृत्वले शेरबहादुर देउबा जस्तो चाहिँ बार प्रधानमन्त्री भइराख्ने, खाइराख्ने अनि गरिराख्ने, अनि यही अव्यवस्थालाई, यही कुशासनलाई चाहिँ नि पालन पोषण गरिराख्ने ढङ्गले त अनि भएन नि। हाम्रो पनि अपेक्षा किन, हाम्रो प्रधानमन्त्री हो उहाँले। ठिक छ, 4 चोटिसम्मको चाहिँ अनुभवबाट अब 5औँ चोटि आउँदाखेरि मुलुकको लागि 1.5 वर्ष भए पनि एउटा राम्रो चाहिँ नि आकाङ्क्षा, राम्रो चाहिँ नि जनतालाई अलिकति एउटा भरोसा दिनु होला, एउटा चाहिँ नि एउटा भन्नु न एउटा आशा चाहिँ किरणहरू दिनु होला भन्ने एउटा छ नि। त त्यो नहुँदा हामी नै आफै निराश हुने खालको स्थिति हुँदाखेरि चाहिँ अब दुःख। अनि देउबा सरकारले त महत्त्वपूर्ण काम गर्ने भनेर न्यूनतम कार्यक्रम पनि ल्याइसक्यो, खोप लाउने भनिसक्यो, नेपालमा खोप उत्पादनका लागि पनि एउटा क्यान्टनर जस्तो बनाउने पनि भनिसक्यो, कयौँ एजेन्डाहरू लिएको छ। के सफल हुनुहुन्न त उहाँ?
उहाँहरूको मेरो जुन शुभकामना एउटा सुन मेरो मैले मोर्चा छ, असफल गठबन्धन छ। होइन असफल हुनुभयो म भन्दिनँ, उहाँलाई मेरो शुभकामना छ। हाम्रो प्रधानमन्त्री सफल हुनुभयो, मुलुकलाई चाहिँ यो कोभिडको जुन जुन अब फेरि तेस्रो चाहिँ भेरिएन्ट आउँदैछ। भेरिएन्ट आउँदैछ भनेको छ, तेस्रो वेभ। अब हिजो मात्र 54-55जना मान्छे चाहिँ डेथ भएको छ। डेथ भएको खालको चाहिँ आँकडा आइरहेछ। अब यो त अब फेरि चाहिँ नि अब इकोनोमी डाबाडोल भइरहेको अवस्था छ, हेर्नुहोस् है, व्यापार छैन, अब व्यापार घाटा त्यस्तै खालको स्थिति छ, मान्छेमा निराशा छ, अब उद्योग व्यवसाय के चल्न सकेको छैन, कर्मचारीले काम गरेको छैन भनेपछि यो जुन ढङ्गको चाहिँ नि एउटा निराशा छ। मन्त्रालयहरू सब खाली छ, सचिवहरूले चाहिँ नि अब राम्ररी काम गर्ने खालको स्थिति छैन, प्रधानमन्त्रीलाई सचिवले भेट्न पाएको छैन। अनि यो खालको परिस्थितिले त फेरि अनि हामी कता जान्छौँ त? अनि के आशा गर्ने भनौँ न? किनभने मर्निङ सोज द डे भन्छ नि, जस्तो चाहिँ असल काम गर्ने, असल ढङ्गले जाने त त्यो अलिकति देखिन्थ्यो नि। अब कमन मिनिमम प्रोग्राम लिएर नै तपाईँको 1 महिना बल्ल लाउनु उहाँहरूको। अब मन्त्रीमण्डल अहिलेसम्म चाहिँ गर्न सक्नु भएको छैन। अब उहाँहरू चाहिँ अब नेकपा एमालेलाई फुटाउनुपर्छ, नेकपा एमालेलाई चकनाचुर बनाएर अनि बल्ल आफ्नो भविष्य निर्माण गर्न सकिन्छ भनेर गएका छन् नि त। माधव नेपालहरूले त 22 जनाले त सांसदहरूले त लिखित सिग्नेचर गरेको होइन र सिलवार। हेरौँ न, त्यही त उहाँहरूले गरे हो। अब हाम्रो माधव नेपालजीलाई, माधव नेपाल कमरेडको चाहिँ नि भनौँ न टिममा रहेका साथीहरूलाई चाहिँ नि क्याबिनेटमा लैजान प्रयास पनि गरे हो, खोइ त अहिलेसम्म देखिन। अब उहाँहरूले त अस्ति हाम्रो चाहिँ नि भनौँ न माधव नेपाल खेमाको चाहिँ नि मिटिङ, केन्द्रीय कमिटीको बैठकबाट हामी सरकारमा नजाने भनिसक्नु भएको छ। त्यही पनि फेरि होइन होइन तपाईँलाई कुर्छौँ आउनुहोस् भनेर भनिराख्नु भएको छ। उहाँहरूको एउटै मकसद के भने नेकपा एमालेलाई चाहिँ नि फुटाएर टुटाएर यसलाई सिद्ध्याउन सक्यो भने अनि हाम्रो भविष्य, किन उहाँहरूको आफ्नै एजेन्डा त केही छैन। होइन, देउबाजीले त हिजो गरेको, अघिल्लो सरकारले गरेको सबै निर्णयहरू पनि खारेज गर्ने, भूमि आयोगलाई पनि तपाईँको खारेज गर्ने, भलै सर्वोच्चले केही अझ त्यसलाई चाहिँ भनौँ न सेपल्यान्डिङ गर्ने, दुइटै पक्षलाई चाहिँ बोलाएर चाहिँ छलफल गर्ने विषयसम्म बोलिसकेको छ। हिजो अघिल्लो सरकारले गरेका कैयौँ गलत निर्णय, नियुक्तिहरू भयो, अन्य विषयहरू सबै यो सरकारले चाहिँ खारेज गर्दै गएको। यो गलत भयो। हेर्नुहोस्, यो चाहिँ यो त्यही भने मैले, यो चाहिँ राजनीतिको चाहिँ एउटा भन्नुहोस् न एउटा खराब चाहिँ नि रूप हो कि हिजो गरेको राम्रो कामहरूलाई कन्टिन्यू गरे हुन्छ नि। भूमि आयोग गठन गरेको थियो, 17 लाख भन्नुहोस् न भूमिहीनहरूलाई चाहिँ नि लाल पूर्जा दिने भनेर पुरै चाहिँ नि तपाईँको झन् अन्तिम स्तरमा पुगेर त्यत्रो तयारी गरिरहेको अवस्थामा अब ठिक छ, उहाँहरूले अर्को मान्छेले हेराइहाल्यो नि। किनभने भने हुन्छ नि अहिले चाहिँ नि पूर्ववर्ती सरकारले चाहिँ नि नियुक्त गरेको चाहिँ भूमि आयोगका पदाधिकारी तपाईँ छोड्नुहोस् भने छोडिहाल्नुहुन्छ उहाँहरूले। अब पुरै चाहिँ नि आयोग नै चाहिँ नि विघटन गर्ने त्यो जुन ढङ्गले उहाँहरू जानु भने यसले चाहिँ त्यत्र 17 लाख मानिसहरू जो चाहिँ नि अब एउटा भरोसाले मैले भूमि पाउँछु भनेर चाहिँ एउटा बसेका मानिसहरू त फेरि निराश हुने अवस्थामा यसले त फेरि हाम्रै राजनीतिलाई सहयोग पुर्याइरहेछ नि। अब अर्को फेरि हरेक कुरो केपी ओली सरकारले गरेको राम्रो कामहरूलाई त उहाँहरूले त्यसलाई पछाडि जान्यो नि, त्यसमा त अरू इँटा थप्दै जान्यो नि। केपी ओलीले गरेको राम्रो कामहरू सब भत्काएर जान्यो के? अब अस्ति कसले भन्दा त के धरहरा पनि अब फेरि भत्काउने, रानी पोखरी भत्काउने, त्यही ढङ्गले केपी ओलीले हिजो गरेका अब के चुचे नक्सा चाहिँ फेरि होइन, हामी फेरि चाहिँदैन अनि उहाँहरू साबित गर्न खोज्दै हुनुहुन्छ नि त, प्रमाणित गर्न खोज्दै हुनुहुन्छ कि हिजोको सरकार गलत थियो, प्रधानमन्त्रीको रूपमा रहँदा केपी ओलीले गलत गर्यो भन्ने त मेसेज दिन खोज्दै हुनुहुन्छ। त्यो त दुनियाँलाई थाहा छैन, त्यो जनतालाई तपाईँ अहिले सोध्नुहोस् न। अब भोलि चुनावले पनि भन्ला नि, अहिलेसम्म भएका प्रधानमन्त्रीहरूमा सबैभन्दा बढी रुचाइएको अब केपी ओली घेराबन्दीमा पर्नुभयो। अब के हाम्रा पार्टीका पनि कमी कमजोरहरू रहे, हामी आफै पनि वास्तवमा मिल्न सकेनौँ। अब नेकपा भने त्यत्रो चाहिँ हिजो माओवादी केन्द्र एमाले मिलेर एउटा नेकपा बनाएको, त्यत्रो ठुलो फोर्स बनाएको थियो, झन् 2 तिहाईको होइन। यसलाई हामीले चाहिँ एक ढङ्गले राख्न सकेनौँ, एक गठ राख्न सकेनौँ, यसलाई यो आन्दोलनमा यसलाई चाहिँ अगाडि बढाउन सक्यो। त्यसमा हाम्रो कमी कमजोरहरू रहे, हाम्रो नेताहरू पनि कमी कमजोर रहे, त्यसमा केही छैन। तर अब चाहिँ आएर चाहिँ अहिले चाहिँ के छ भने माओवादी केन्द्र एउटा भयो, नेकपा एमाले, अब यसलाई पनि टुटफुट बढाएर, अब किनभने यो नै एउटा यस्तो स्थापित शक्ति हुने हो पोलिटिक्समा, यसलाई चाहिँ नगरिकन भनेर तपाईँको अब नेपाली कङ्ग्रेसको त्यही हो। अब चाहिँ माओवादी केन्द्रको त हुनै नै भयो स्वाभाविकले। त्यसपछि विदेशी चाहिँ सबै विस्तारवादीहरू तपाईँको प्रतिक्रियावादीहरू सबै चाहिँ नेपालको चाहिँ नेकपा एमाले सिद्ध्याउनुपर्छ भनेर जसरी चाहिँ सबैतिरबाट प्रहार भएर यो जनताले त हेरिरहेछ नि। भोलि जनता त सार्वभौम जनता हुने भनेर उहाँहरूले दुई पटक अदालतबाट गुहार्नुभयो, अदालतले पछार्यो, त्यसपछि उहाँहरूले चाहिँ सरकारबाट पनि उहाँलाई विश्वासको मत नदिने सदनमा कैयौँ पटक उहाँहरूलाई लखेट्दै अन्त्यमा पार्टीभित्रैबाट उहाँलाई लखेटियो र उहाँलाई बारदलीमा सिमित गरियो, अर्थात् बालकोट पुर्याइयो। तर ठिकै छ नि त, जे होस् न। अब यो त किन बालकोट पुर्याएको होइन, उहाँले संविधानको एउटा जुन छ नि हाम्रो चाहिँ संवैधानिक प्रक्रिया अनुसार आफ्नो बहुमत
चाहिँ नि नरहने अवस्था अथवा अदालतले चाहिँ नि एउटा फैसला गरिसकेपछि त्यसपछि विमति हुँदाहुँदै पनि ठिक छ भनेर त्यो हामी त मान्यौँ हामी त लोकतान्त्रिक संस्कार भएको पार्टी होइन कल्चर। तपाईँ यत्रो बौद्धिक सर्कलको व्यक्ति, हिजोको दिनको त्यत्रो अनुभव छ, अहिलेको राजनीतिमा तपाईँ हेरिरहँदाखेरि नेकपा एमाले स्पेसली प्रत्यक्षमा 80 त्यसपछि समानुपातिक 121 सिटमा तपाईँहरू हुनुहुन्थ्यो। हेर्नुहोस्, लगभग लार्जेस्ट पार्टी हो, सरकार कुनै पनि हालतमा सानो दललाई मिलाउने बित्तिकै तपाईँहरू सरकार बनाउन सक्ने ल्याकत हो। तर आफ्नो झोलीमा आफूसँग रहेको, आफ्नो कोर्टमा रहेको बल आफूले सम्हाल्न नसक्ने अनि अरूलाई दोष दिने, आज यो सबै यो जुन किसिमको परिस्थिति बन्यो यसको पछाडि त केपी ओलीको आफ्नै करामत र आफ्नै क्रियाकलापको दोषी र परिणाम होइन त यो? अनि सुन्नु न, यसमा मैले अब कसको भन्दा पनि अब हाम्रो सामूहिक रूपमा हाम्रो केही कमी कमजोरी भयो पार्टीभित्र पनि। जस्तो नेकपा बनिसकेपछि नेकपा एमाले र माओवादी केन्द्र चाहिँ एक भएर जुन नेकपा बन्यो नि, एउटा हामीले बृहत चाहिँ एउटा फोर्स बनायो। अब यसबाट चाहिँ के भने राष्ट्रिय अन्तर्राष्ट्रिय खास गरेर अन्तर्राष्ट्रिय विस्तारवादीहरू चाहिँ रिजनल फोर्सेसहरूलाई चाहिँ यो त टाउको दुखेको विषय भयो भनेपछि त्यहाँ एउटा त्यसलाई मिल्न नदिने खालको स्थिति भयो। त्यसमा हाम्रा नेताहरूले चाहिँ अब त्यो नेकपालाई चाहिँ नफुटाइकन एक ठाउँमा राख्नको लागि चाहिँ जुन ढङ्गको योगदान दिनुपर्थ्यो शीर्ष नेताहरूले, त्यहाँ त्यो ठाउँमा सबैको आफ्नो ठाउँमा कमजोरी भयो हेर्नुहोस्। त्यसमा युवा त्यो व्यक्तित्व भन्दा पनि हरेक व्यक्तिहरूको चाहिँ त्यहाँ कमी कमजोरी भयो। अब त्यो भइसकेपछि त्यहाँबाट अब यो ठाउँमा फेरि चाहिँ अनि नेकपा चाहिँ टुक्रिने खालको स्थिति भयो। अब एमाले भइसकेपछि अब एमालेलाई पनि फेरि टुक्राउनुलाई यसमाथि चाहिँ चलखेल गर्ने ढङ्गका कामहरू भए। त्यसले गर्दा यो त हेरेर जाउँ न, अब जस्तो को कति सफल असफल भन्ने कुरो फेरि यो त अब हामी आवधिक निर्वाचनमा। तर तपाईँहरूले जति जे भने पनि माधव नेपाल र प्रचण्ड त आज हामी जित्यौँ, लोकतन्त्र हामीले बचायौँ, यो संविधान हामीले बचायौँ, संसद हामीले बचायौँ, गलत त ओली हो नि, ओली हो। उहाँहरूको भनाइ अहिले पनि त्यही छ। त्यो त कसले के भन्यो भन्ने भन्दा नि यो त यसको अल्टिमेट निर्णयकर्ता जस लिन तयार हुनुहुन्न। ओलीले गलत गरेको, ओलीले जनतालाई धोका दियो, ओलीले ठिकै काम गरेन भन्ने पो अर्थ छ। सबले आफ्नो ढाङ्ग्रो बजाइरहेछन्। अनि केपी ओलीको पनि आफ्नो भनाइ छ उहाँहरूको बारेमा, उहाँहरूको पनि आफ्नो भनाइ छ। त्यसले गर्दा कसलाई गर्यो भने अर्कालाई यो राजनीतिमा चाहिँ अर्कोलाई दोष देखाएर अर्कोलाई चाहिँ आफ्ना चाहिँ कमजोरीहरू लुकाएर अरूको टाउकोमा हालेर आफू चोखो चाहिँ निस्किने खालका प्रवृत्तिहरू हाबी छन्, व्याप्त छन्। त्यो त जनताले त्यहाँ सडकमा बसेर गाउँमा बसेर हेरिरहेको जनताले थाहा छैन कसको के छ, कसले कति योगदान गर्यो, कसको कति क्षमता छ, कसले कति चाहिँ मुलुकको पक्षमा काम गर्यो भन्ने त सबै टेस्टेड नेताहरू नि सबैको हेरा छ नि। त्यसले गर्दा अब यो भोलि चाहिँ जनता नै सर्वशक्तिवान, जनता नै न्यायाधीश हो, सर्वोच्च भन्दा पनि ठुलो न्यायाधीश त जनता हो। भोलि चाहिँ जनताले लिँदैन नि त। अब हाम्रो कमी कमजोरी छ भने त्यही हेर्ला, केपी ओलीको कमी कमजोरी हुन्छ। तर प्रचण्डले यो देशलाई चाहिँ जता डोर्याउन चाहे त्यतै जाँदो रहेछ होइन निरुराज शिवलालजी? तपाईँलाई के लाग्छ? तपाईँले हेरेको त्यही हो, अहिले देखिरहेको? किनभने उहाँले हिजो ओलीलाई प्रधानमन्त्री स्वीकार हुनुभयो, प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री म स्वीकार्दिनँ भन्नुभयो, ओलीलाई उहाँले चाहिँ सडकमा ल्याउनु भयो। आज देउबालाई प्रधानमन्त्री बनाउँछु भन्यो, देउबालाई हेर्दै जाउँ। अब त्यो त अब परिस्थितिले कसको भूमिका के भनेर त्यसरी डिफाइन गर्दै अनि प्रचण्ड शक्तिशाली नेता त हो नि होइन? अनि प्रचण्ड एउटा चाहिँ नि भन्नुहोस् न एउटा चाहिँ नि सङ्घर्ष गरेर स्थापित एउटा नेतृत्व हो। प्रचण्डप्रति मेरो त्यस्तो व्यक्तिगत रूपमा त्यस्तो कुनै छैन, उहाँ असल नेतृत्व हो। तर उहाँले राजनीतिको पात्रहरूलाई त तपाईले जज गर्दा प्रचण्ड कस्तो पात्र हो? तर प्रचण्ड होइन, तर प्रचण्ड चाहिँ सँग जति धेरै चाहिँ सम्भावनाहरू, जति धेरै मौकाहरू, अपर्च्युनिटीहरू थियो त्यसलाई चाहिँ नि कमरेड प्रचण्डले सही ढङ्गले चाहिँ उपयोग गर्न सक्नु भएन भन्ने छ मेरो चाहिँ। उहाँले चाहनु भएको भए, उहाँले यो राजनीतिलाई सही ढङ्गले लैजाउँ भन्ने चाहनु भएको भए, र उहाँहरू त जस्तो चाहिँ तपाईँ भन्नुहोस् न जनयुद्धबाट फर्केर आएपछि बाबुराम र प्रचण्डले त हामी पावर पोलिटिक्समा जान्न भनेर भन्नुभएको थियो नि। त्यो ढङ्गले पोलिटिक्सलाई उहाँहरूले चाहिँ नि अगाडि बढाए सायद मुलुक अर्कै ढङ्गले पनि जान्थ्यो होला। अब त्यो परिस्थिति भएन, उहाँहरूले पनि बाटो बिराउनु भयो। त्यसले गर्दै जाँदाखेरि चाहिँ अब भन्नुहोस् न त्यत्रो चाहिँ सङ्घर्ष गरेर आएको उठेको चाहिँ आन्दोलन पनि अब अहिले छेदविच्छेद हुने ठाउँमा उहाँहरू पुग्नुभयो। उहाँहरूभित्र पनि त्यत्रो चाहिँ नि भन्नुहोस् न अब विघटन, अब विप्लवको कुरा गर्नुहोस्, त्यसपछि वैद्यको कुरा गर्नुहोस् होइन, आहुतिको कुरा गर्नुहोस्, अनि त्यहाँभित्र पनि त्यस्तो खालको स्थितिहरू छन्। अब उहाँले चाहिँ वास्तवमा मलाई चाहिँ के जब चाहिँ कमरेड प्रचण्ड चाहिँ आउनुभयो नि खुला पोलिटिक्समा, उहाँले चाहिँ नि नेपालको पोलिटिक्सलाई सुधार्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने एउटा भरोसा चाहिँ थियो जनता, म लगायतका मान्छेहरूमा थियो। तर
अब विभिन्न कारणले परिस्थितिले उहाँलाई गर्न दिएन अथवा उहाँले चाहनु भएन, गलत सल्लाहमा लाग्नुभयो, उहाँको पार्टीले चाहिँ त्यो खालको चाहिँ नि डाइमेन्सन लिन सकेन। यो विविध कारणले गर्दाखेरि अब हिजो अब तपाईँलाई निर्देशन आउँथ्यो, तपाईँले पालना गर्नुपर्थ्यो, कुनै न कुनै एक किसिमको प्रेसर आउँथ्यो, त्यो ठाउँमा हुनुहुन्थ्यो। आज तपाईँ एउटा मान्ने पनि हुनुहुन्छ र तपाईँले चाह्यो भने केही आफूले पनि त्यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्ने परिस्थितिमा तपाईँ हुनुहुन्छ कि भन्न पनि सक्ने अवस्थामा हुनुहुन्छ। नेपाली राजनीतिमा पर्सनको बारेमा तपाईँले बोलिसक्नुभयो। यो समकालीन राजनीतिको 3-4 म पात्रको मात्र कुरा गर्न चाहन्छु। तपाईँले अब पार्लियामेन्टमा पनि देखिसक्नुभयो, बाहिरी सतहमा पनि नेपाली राजनीतिको यो वृत्तमा तपाईँले देखिरहेका यी पात्रहरूमध्ये केपी ओली कस्तो मान्छे? केपी ओली चाहिँ यहाँ भएका समकालीन लिडरहरूमध्ये सबभन्दा प्रभावशाली र कम्पेरेटिभली योग्य मान्छे नेता हो भन्ने। माधव नेपाल उहाँ पनि आफ्नो ठाउँमा असक्षम त म भन्दिनँ उहाँ, तर अब माधव नेपाल कमरेडले अहिले जुन ढङ्गले चाहिँ नि पार्टीभित्र जुन खालको विग्रह भइरहेको छ, उहाँको आफ्नो पनि होला नि। अब भन्नुहोस् न, पार्टीप्रति मलाई यो भएन त्यो भएन भन्ने गुनासाहरू होलान्, तर यो चाहिँ उहाँ आफै 15 वर्ष चाहिँ नि लिड गरेको पार्टी यसरी विघटनको सङ्घारमा गइराख्दाखेरि तल चाहिँ लाखौँ कार्यकर्ताले पार्टी एकीकरण हुनुपर्छ भनेर कोलाहल गरिराख्दाखेरि पनि अब अरूको चाहिँ नि चङ्गुलमा अब परेर अब यहाँ अब अलिकति कुरो मिल्न लाग्छ, भोलिपल्ट बिहान फेरि प्रचण्ड पुगिहाल्नुहुन्छ, त्यसपछि उहाँ फेरि परिवर्तन हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ एउटा भनौँ न हामीले आशा गरेको चाहिँ नि नेताको जुन खालको चाहिँ भूमिका अहिले देखिरहेछ त्यो एउटा चाहिँ नि निर्णय गर्न नसक्ने, अनि भनौँ न जुन खालको चाहिँ नि एउटा यो पार्टी आफैले चाहिँ नि निर्माण गरेर लिएर आएको पार्टी छिन्नभिन्न हुन लागेको अवस्थामा चाहिँ अलिकति 1 इन्च पनि तलमाथि गर्दिन भन्ने ढङ्गको जुन छ नि, त्यसले गर्दा चाहिँ मलाई आशा छ उहाँले फेरि सोच्नु होला कि र एमाले चाहिँ फेरि एउटा एकीकृत रूपमा अगाडि बढ्ला भने मलाई चाहिँ अझै पनि आशा छ। सामान्य प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवालाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ? अब मैले के प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीलाई मैले के भने, मैले चाहिँ उहाँलाई चिनेको पनि छु, उहाँसँग चाहिँ नि धेरै भेटघाट पनि भएको छ। म हिजो सेवामा रहँदाखेरि पनि विराटनगरमा हुँदाखेरि म आउँदाखेरि भेटघाट भएको, कुराकानी भएको। अब उहाँले मलाई पर्सनली चिन्नुहुन्छ, मैले चिन्छु होइन। मलाई असल व्यक्ति तर चाहिँ नि राजनीतिज्ञको रूपमा चाहिँ नि अलि एउटा सानो सङ्कुचित घेराबाट माथि उठ्न नसकेको जस्तो लाग्छ। अब नेकपा एमालेकै विषयमा प्रवेश गरौँ। तपाईँ नेकपा एमालेको प्रभावशाली नेता पनि हुनुहुन्छ, विशेष गरी सांसद पनि हुनुहुन्छ। नेकपा एमालेको मेजोरिटी अब फुत्किन्छ कि, किनभने लार्जेस्ट पार्टी अब फुटको डिलमै छ, तपाईँले पनि सक्नुभयो। एउटा यो सङ्गीन एउटा सिचुएसनमा तपाईँहरू हुनुहुन्छ। नेकपा एमाले अहिले यो विभाजन हुनु या विभाजनको नजिक पुग्नुको पछाडिको कारण तपाईँ के देख्नुहुन्छ? तपाईँले बुझेअनुसार, किनभने पार्टीको एउटा सच्चा कार्यकर्ता हुनुहुन्छ, नफुटोस् भन्ने त तपाईँलाई लागि पनि रहेको छ। लाखौँ कार्यकर्ताले अहिले पनि दुवा गरिरहेको होला नि कि नेकपा एमाले नफुटोस्, 2 नेता मिलुन्। 10 बुधे पनि भयो, कार्यदल पनि बन्यो, कति धेरै प्रगति पनि हुन्छ भनियो, बैठकमाथि बैठक पनि बोलाउन खोजियो तर भएन। तर आज तपाईँसँग अन्तर्वार्ता तयार पारिरहँदा केन्द्रीय कमिटी र थाई कमिटीको बैठकले चाहिँ कोही एजेन्डालाई अगाडि सार्ने र अगाडि बढ्ने सङ्केत दिइरहँदाखेरि अब नेकपा एमाले रहन्छ कि रहँदैन भन्ने एउटा मनमा प्रश्न छ। किन एकता हुन सकिरहेको छैन नवराज सिल्वाजी? के हो नेकपा एमालेलाई के आइलाग्यो? होइन, यसमा अब सुरुमा चाहिँ अब दुवैजना नेताहरूले ल एउटा चाहिँ नि टिम बनाऊ भन्नुभयो होइन। दुवैजनाहरू चाहिँ दुइटै टिम कार्यदल गठन भयो। कार्यदलले दुवै नेताहरूसँग बस्यो, घन्टा बसेर छलफल गरिकन ल यसरी जाने, जेठ 2 गतेमा फर्किने। सबै नेताहरूको पहिला चाहिँ 9 महाधिवेशनबाट चाहिँ चुनेर जुन पदमा जसरी आएको छ, जुन कमिटी जस्तो त्यसलाई राख्ने भन्ने ढङ्गले 10 बुधे चाहिँ नि भयो। अब 10 बुधे भएर आइसकेपछि अब हाम्रो चाहिँ पार्टीको चाहिँ नि थाई कमिटीले पनि त्यो 10 बुधेलाई एप्रुभ गरिसकेको अवस्था छ। अब त्यो त अब त रोड त स्पष्ट हुनु पर्यो नि। अब त पार्टीले ल उहाँहरूको चाहिँ कार्यदलमा माधव नेपाल कमरेड नोमिनेट गरेर पठाएका मान्छेहरू उहाँसँग सल्लाह गरेर उहाँले मागेको जेठ 2 गते अगाडि फर्किनु पर्यो भनेको माग लगायत सम्पूर्ण मागहरू चाहिँ पुरा हुने ढङ्गले 10 बुधे आएर
भन्नुहोस् न स्थायी कमिटीले पनि केन्द्रीय कमिटीले पनि तपाईँको अनुमोदन गरिसकेपछि अब रोकिनुपर्ने के छ त? अब यसमा कुण्ठाहरू छन्, यसमा विदेशीका चाहिँ नि विभिन्न खालका प्रलोभनहरू छन्, विभिन्न खालका भन्नुहोस् न अब धम्कीहरू छन्, प्रभावहरू छन्, आग्रहहरू छन्, पूर्वाग्रहहरू छन्। त्यसले गर्दाखेरि हामीलाई मूल्य नदिने खालको। तर मलाई फेरि अझै यो परिस्थितिमा पुगिसक्दा पनि मलाई अझै पनि के लाग्छ भने दोस्रो तहका नेताहरू जुन एउटा भरोसाको रूपमा चाहिँ नि अहिले जुन भूमिका खेलिराख्नु भएको छ पार्टीभित्र, मलाई चाहिँ अझै पनि के विश्वास छ भनेपछि हामी मिल्छौँ, हामी त्यसरी टुक्रेर जाने स्थिति। अनि यो बैठक रोक्नुहोस् भने थियो, तर बैठक नरोकेर अगाडि बढ्ने कुराले त एक्सिडेन्ट हुन्छ भन्ने पो लाग्छ त। होइन, बैठक त अब होइन, एउटा चाहिँ नि भन्नुहोस् न, उहाँहरूको आग्रह त्यही थियो नि त, बैठकलाई छोडौँ, पहिले हामी चाहिँ विभिन्न किसिमका चाहिँ बैठक त बसिरहेको, उहाँहरू पनि बसिराख्नु भएको छ, यता पनि अब बसिरहेको छ। अब बैठक अब यत्रो चाहिँ जीवन्त पार्टीलाई बैठक बिन कमिटीलाई काम बिन बनाएर लचक भएर अहिले पनि हामी अझै सकभर हामी एकताकै पक्षमा चाहिँ उभिने भनेर उहाँहरूले गरेको निर्णय, उहाँहरूको केन्द्रीय कमिटीको भेलाले गरेको हामीमा जगजाहेरै छ। अनि तपाईँहरू चाहिँ एकताका लागि पहल नगरेको हो कि तपाईँहरूले निषेध गरेको हो कि तपाईँहरू त अगाडि बढ्न थाल्नु पो भयो त, आयोजन भनौँ न महाधिवेशन केन्द्रित पो हुन थाल्नु पो तपाईँहरू। अनि यस्तो हो, अब सुन उहाँहरूले चाहिँ रोक भनेर एउटा चाहिँ जीवन्त पार्टी आफ्ना पार्टीको गतिविधिहरू, काम कारबाहीहरू, मिटिङहरू, कार्यक्रमहरू सबै रोकेर चाहिँ निर्जीव भएर बस्छ, त्यस्तो हुँदैन। तर मिटिङहरू भएर उहाँहरू पनि मिटिङ गरिराख्नु भएको छ नि, भइराख्दा पनि अब उहाँहरूको जुन माग हो 10 बुँदेमा चाहिँ नि उहाँहरूले चाहिँ नि राखेका कुराहरू चाहिँ नि हुन्छ भनेर भनिसकेपछि अब त त्यसमा धेरै ठुलो समस्या त भयो जस्तो लाग्दैन। अब के छ समस्या भनेपछि यहाँ त्यही हो, यहाँ बाहिरका चाहिँ नि अब पूर्वाग्रह भनौँ, अब अरू पार्टीहरू, नेपाली कङ्ग्रेस, माओवादी केन्द्रहरूको चाहिँ नि एमालेलाई मिल्न नदिने भन्ने चाहिँ चलखेल, विदेशीहरूको चलखेल, यो सब कारणले गर्दाखेरि चाहिँ नि अब यो हुन सकिरहेको। तर मलाई अझै पनि के लाग्छ भने माधव नेपाल हाम्रो वरिष्ठ नेता पनि हुनुहुन्छ, यत्रो ठुलो इतिहास भएको, सङ्घर्ष भएको नेता हो होइन, पार्टीलाई 15 वर्ष नेतृत्व गरेको नेता हो। त्यसले गर्दा उहाँले चाहिँ यसरी पार्टीलाई क्षतविक्षत हुने गरी भन्नुहोस् न फुट्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ जानु होला भन्ने मलाई लाग्दैन। तपाईँले बुझेअनुसार नेकपा एमालेको एउटा भनौँ न यो लेभल, सेन्ट्रल लेभलमा तपाईँले नजिकबाट निहालिरहँदा अहिलेको समस्या चाहिँ कहाँनिर हो? खास गरी दुई नेताको बिचमा एकले अर्कालाई निषेध गर्नु, गाली ग्लोज गर्नु, एकले अर्कोलाई चाहिँ इगो जस्तो व्यवहार गर्नु, यो हो या यसको पछाडि कुनै हिडन इन्ट्रेस्ट पनि अरूको जोडिएको हुनसक्छ दुवै पक्षमा? खास गरी प्रधानमन्त्रीको रूपमा रहँदादेखि होस् या अहिले पनि पार्टी अध्यक्षलाई पनि अब माधव नेपाललाई नल्याउँदा पनि हुन्छ, पार्टी हामी अगाडि बढ्नुपर्छ भन्ने भावना भएर पो हो कि होइन? माधव नेपाललाई पनि सँगै लिएर जानुपर्छ भनेर रोकिरहँदा माधव नेपालको पनि चाहना के हो भने ओलीले गरेको हिजो गल्तीमा चाहिँ उहाँले रियलाइजेसन गर्ने कि नगर्ने भन्ने उहाँको शर्त या हिजो गरिएका आफूले चाहिँ गरेका क्रियाकलापबाट एकचोटि भुल माफ गरेर चाहिँ आफूले माफी माग्नुपर्छ भन्नेसम्मको फ्लेक्सिबिलिटी अपनाउने सवालमा के चाहिँ हो, किन चाहिँ भएन, कहाँनिर चाहिँ मिस्टेक भयो या यसको पछाडि के कारण देख्नुहुन्छ तपाईँ? होइन, स्पष्ट छ नि, केही कारणै छैन तपाईँको। अब त्यो अब दुई नेताहरूको बिचमा अलिकति समस्याहरू छन्, त्यो चाहिँ तपाईँले देखेकै हो होइन। अब एकजना नेताले एउटा बोल्नुहुन्छ, एउटाले अर्को बोल्नुहुन्छ, अनि त्यहाँ फेरि डिफ्रेन्सेस भयो जस्तो हुन्छ, अनि फेरि तलबाट हामी फेरि मिलाउन खोज्छौँ होइन, यसमा यस्तो हो भनेर भन्छौँ। त्यो खालको समस्या त देखिएको छ। तर फेरि त्यो बाहिर आवरणमा देखिने भन्दा पनि अब भित्र नै चाहिँ अब भनौँ न एक खालको चाहिँ नि अब माधव नेपाल हाम्रो वरिष्ठ नेताले चाहिँ त्यो अलिकति असुरक्षा महसुस गरेको। भोलि अब 10औं महाधिवेशन गइराख्दाखेरि अब हामी त महाधिवेशनमा, किनभने अब संविधान त हामी अब महाधिवेशनमा जानुपर्ने अवस्था छ, महाधिवेशनमा गइराख्दाखेरि चाहिँ मेरो चाहिँ सुरक्षा के हुने, मेरो सँग भएका साथीहरूको सुरक्षा के हुने भन्ने ढङ्गले उहाँले चाहिँ त्यो पावर सेयरिङको कुरा गर्नुभएको छ होइन। अब त्यसमा पनि फेरि अब होइन, मलाई चाहिँ लाग्छ अब केपी ओलीले त हिजो हामी नेकपामा बसेर सङ्घर्ष गरेर यो पार्टीको यो अवस्था हुँदा ल ठिकै छ, म अर्कोचोटि म अध्यक्ष नै बन्दिनँ, बरु युवाहरूलाई चाहिँ दिउँ भनेर उहाँले त भन्नुभयो भने त्यसले गर्दा त्यो सेक्रिफाइस गर्ने सवालमा, मिल्नुको लागि वातावरण बनाउने सवालमा पनि केपी ओलीले त मार्ग प्रशस्त गर्नुभएको जस्तो लाग्छ मलाई। र यसमा फेरि माधव नेपाल पनि उहाँ पनि बन्न नचाहने त जस्तो लाग्दैन। तर विभिन्न खालका त्यहाँ चाहिँ छन्, त्यहाँ पनि अब फेरि तपाईँको चाहिँ नि विभिन्न गुटहरू छन्, विभिन्न मान्छेका इन्ट्रेस्टहरू छन्, गुटका इन्ट्रेस्टहरू छन्। त्यो इन्ट्रेस्टले फेरि त्यहाँ रोक्ने खालका कामहरू भइरहेको छ। तर मलाई अझै पनि के लाग्छ भने हामीले यसरी बहस गरिराख्दाखेरि तलको कार्यकर्ताको चाहिँ नि के हो फेरि म्यान्डेट, चाहना चाहिँ के हो भने पार्टी मिल्नुपर्छ भन्ने छ। त्यसले गर्दा
अब फुटाएर जाँदाखेरि पनि माधव नेपाल कमरेड उता जाँदाखेरि उहाँहरूको पनि भविष्य त सुनिश्चित हुँदैन। मैले सुनेको छु कि अर्को बेग्लै अलायन्स बनाउने चाहिँ एउटा चाहिँ नयाँ शक्ति निर्माण गर्ने उपेन्द्र यादव लगायतका चाहिँ नि होइन विप्लव अनि त्यसपछि तपाईँको चाहिँ नि प्रचण्ड समूह सबै वैद्य समूह सबै मिलाएर एउटा चाहिँ नि बनाउने भन्ने उहाँहरूको चाहिँ होमवर्क भइरहेछ भन्ने पनि सुनेको छु। तर मलाई चाहिँ नि नेकपा एमाले छोडेर अर्को कुनै चाहिँ नि कम्युनिस्ट आन्दोलन अर्को नयाँ रूपमा नयाँ ढङ्गले नयाँ चाहिँ उचाइमा जान्छ भन्ने मलाई चाहिँ विश्वास छ। अहिलेको यो राजनीति हेर्दाखेरि वितृष्णा लाग्दैन भने यो कहाँ हाम फालेछु मैले, किन आएछु म राजनीतिमा? सुन्नु न, मैले मेरो लागि मात्रै हेर्ने चरणबाट म माथि उठिसकेको छु कि मैले के पाउने, मैले मेरो कम्फर्ट के हो, मलाई के चाह्यो भन्ने सोच भन्दा त अब फरक यो फोहोरमा गएर कसले सफा गर्न सक्छ र भने कि सुन्नु न, तपाईहरु राजनीति सवालमा चाहिँ एउटा वेल भनौँ न हामी काम गर्छौँ भनेर पनि हिँड्नु भयो। तपाईँले बार मलाई चाहिँ म गलत ठाउँमा गएँ भनेर यसले भनिदियोस् भनेर तपाईँले फर्केर त्यहाँ आउनुहुन्छ। मैले बुझाएको छु यो म गलत गरेँ, यो तपाईँहरूको बुझाइ के छ भने यो राजनीति पनि गलत हो, फोहोर चिज हो, यहाँ गर्ने राजनीति खराब हुन् भनेर मिडियाको पनि बुझाइ त्यो गलत बुझाइ छ। अनि तपाईँले मलाई बार चाहिँ तपाईँ गलत ठाउँमा गएछु भनेर भन्नुहोस् भनेर तपाईँले त्यो एन्सर खोजिराख्नु भएको छ। होइन, म सही ठाउँमा गएको छु। किनभने हामीले ए बाबा कहाँ कुन चाहिँ यो नेसन सिस्टममा नेपाल जस्तो मुलुकको थर्ड वर्ल्ड कन्ट्रीको पोलिटिक्समा हेर्नुहोस्, तपाईँ सङ्गठनमा हेर्नुहोस्, तपाईँको पार्टीहरूको कुरा हेर्नुहोस्, समाज हेर्नुहोस्, शिक्षाको क्षेत्र हेर्नुहोस्, ब्युरोक्रेसी हेर्नुहोस्, कुन ठाउँमा चाहिँ तपाईँको समस्या छैन। हामीले हाम्रो चाहिँ जुन चाहिँ भन्नु न संस्थाहरूलाई चाहिँ नि कति क्षतविक्षत कमजोर बनाएर राखेका छौँ भनेपछि अब यस्तो खालको चाहिँ नि व्यवस्था छ भने जहाँसुकै चाहिँ अव्यवस्था छ, सिस्टमले काम गरिरहेको छैन, व्यक्ति प्रभावशाली हुने, व्यक्तिले गर्दाखेरि हुने, सिस्टम काम नगर्ने खालको जुन स्थिति हो नि, त्यसले गर्दा अब हामी पोलिटिक्समा जुन खालको वितृष्णा छ मैले पनि अलिकति कन्ट्रिब्युसन गर्न सक्छु कि जस्तो मैले मेरो ललितपुरमा चाहिँ युवाहरूलाई चाहिँ सङ्गठित गरेर होइन है तपाईँहरू नै हो भविष्य भने हामीले ह्यान्डओभर गरेर जाने पुस्ता थियो। युवा भनेको भोलिको नेपाल तपाईँहरू हो, तपाईँहरू निराश हुनु न। किनभने गलत प्लेटोले भने जस्तो खराब मान्छेहरू चाहिँ नै गलत सही मान्छेहरू पोलिटिक्समा आउनुभयो भने खराबबाट शासित हुनको लागि चाहिँ तयार हुनुपर्छ भने जस्तै त्यो यसरी हुँदैन। जहाँसुकै छ समस्या हामी किन यो चाहिँ नि ल अफ नेचर पनि हो, एक ठाउँ एकचोटि अँध्यारो आउँछ त्यसपछि फेरि उज्यालो हुन्छ भनेपछि अब एउटा चाहिँ नि यो खालको चाहिँ राष्ट्रको जीवनमा यस्ता अवस्थाहरू आउँछन्। युरोप पनि यसरी गयो होइन, ठिक छ। एउटा सिचुएसनबाट अगाडि बढिरहँदा कैयौँ अब्स्ट्याकलहरू हुन्छन् नरसिलालजी, तर अहिले खास हेर्ने हो भने कैयौँ नयाँ अनुहारहरू हामी देख्छौँ बाहिर पर्दा पछाडि पनि। यो पोलिटिक्स अहिलेका दलहरू नै फेलियर भए, व्यवस्था नै फेलियर भयो। कैयौँ प्रश्नहरू हामी हेर्छौँ, हिजोका दिग्गज मानिने पपुलर फेसहरू चाहे रमेश खरेल हेरौँ, चाहे तपाईँको अहिलेको रविन्द्र मिश्रका पछिल्ला प्रस्तावहरूलाई पनि हामी नजिकबाट हेर्न सक्छौँ, कैयौँ हिजोका पुरातन शक्तिहरूलाई पनि हामी नजिकबाट एनालाइसिस गर्ने भने देखिन्छ। तपाईँलाई के लाग्छ अहिले हामीले जुन व्यवस्था ल्यायौँ यो व्यवस्थाका उपलब्धिहरूबाट जनताले केही पाएनन् त? जस्तो रविन्द्र मिश्र या भनौँ कैयौँ व्यक्तिहरूले भन्ने गरेर सुन्छु म कि सङ्घीयताले जनताले केही पनि पाएन, यो खारेजै गरिदिउँ, धर्मनिरपेक्षता यसलाई पनि चाहिँ जनमत सङ्ग्रहमा जाउँ, यत्रो बहुसङ्ख्यक नेपाली हिन्दू धर्मावलम्बी छ, यो देशलाई चाहिँ के गर्ने भनौँ न सापेक्षित बनाउने कि भन्ने सवालमा चाहिँ तपाईँको धारणा के? अनि यस्तो हो, अब हामीले यत्रो चाहिँ सङ्घर्ष गरेर संविधान बनाएर ल्यायौँ अनि संहिता बनायौँ होइन, सिंहदरबारको अधिकार चाहिँ जनताको घर घरमा पुर्याउने भन्यौँ, स्थानीय सरकारहरू निर्माण गरौँ, प्रोभिन्स सरकार निर्माण गरौँ, केन्द्रमा सरकार छ। अब एक खालले चाहिँ के भने जनताको आकाङ्क्षा त धेरै छ नि। अब इन्टरनेट छ, तपाईँको संसार चाहिँ तपाईँको हेर्न पाएको स्मार्टफोनमा छ होइन, मान्छे त एकदम ठुलो परिवर्तनको अपेक्षा गरेको छ नि त, आकाङ्क्षा ठुलो छ र छिटो चाहिरहेको छ। त्यो अवस्थामा हाम्रो चाहिँ सबैभन्दा समस्या चाहिँ के भने हाम्रा संस्थाहरू चाहिँ कमजोर भए। अब हामीले स्थानीय निकाय बनायौँ, प्रदेश बनायौँ, तर त्यो स्थानीय निकाय र प्रदेशले जुन ढङ्गले संविधानले परिकल्पना गरेको छ नि त्यो ढङ्गले काम गर्न सकेको अवस्था चाहिँ छैन। किन हामी सिक्ने प्रक्रियामै छौँ कि अझै सिक्ने प्रक्रियामा छौँ। त्यसले गर्दा प्रोभिन्सले र स्थानीय निकायले जसरी आम पुरा विकासको छताछुल्लो गर्छन्, काम गर्छन्, भ्रष्टाचारलाई पुरै नियन्त्रण गर्छन्, जनताको चाहिँ अधिकार स्थापित हुन्छ, जनताको कुरा सुनिन्छ भन्ने जुन एउटा अपेक्षा आकाङ्क्षा छ नि
त्यो नभएको पुरै नभएको जस्तो निराशा चाहिँ देखिन्छ। त्यसले गर्दा तर अब यो हुँदासाथै संविधान नै फेलियर भयो, यो व्यवस्था फेलियर भयो, यो खत्तम भयो भन्ने ढङ्गले हामीले हेर्नु हुँदैन। यो चाहिँ के भने अब समय लाग्छ, हामीले सिक्ने प्रक्रियामा छौँ भन्ने लाग्छ मलाई। अब 5 वर्ष हामीले संविधान चाहिँ जारी गरेपछि जुन पहिलो निर्वाचन गऱ्यौँ होइन, अब अहिले हामी गर्दै जाँदाखेरि काम फेरि हेर्नु स्थानीय निकायमा काम प्रशस्त भएको छ। जसरी हिजो केन्द्रको सरकारले गरेको भन्दा स्थानीय निकायले त्यो ओडामा गएर जुन कामहरू जनताको चाहिँ घर दैलोमा गएर काम गरेको छ त्यो व्यापक काम भएको छ, काम नभए। तर अझै पनि जुन आकाङ्क्षा छ त्यो अनुसारको भएन। तर भ्रष्टाचारलाई जुन ढङ्गले चाहिँ संस्थागत रूपमा स्थानीय निकाय प्रदेश लगायतका भनौँ न निकायहरूमा चाहिँ हिजो जुन हामीले भ्रष्टाचारसँगको त्यत्रो चाहिँ नि भन्नुहोस् न यो यसलाई चाहिँ निर्मूल गर्नु पऱ्यो भने अख्तियार बनायौँ, अख्तियारलाई प्रभावशाली बनायौँ। अब स्थानीय तल गएपछि चाहिँ यो आफै आफ चाहिँ यो सिस्टमबाट कन्ट्रोल हुन्छ भन्ने जुन अपेक्षा थियो त्यो चाहिँ भएन। त्यहाँ भ्रष्टाचार फेरि संस्थागत हुने ढङ्गले चाहिँ अगाडि बढ्यो। त्यसले गर्दा निराशाहरू छन्। तर अब चाहिँ यो फेलरै भयो, यो खत्तम भयो भन्ने ढङ्गले चाहिँ म त्यसरी हेर्न चाहन्न। म चाहिँ एउटा आशावादी मान्छे। भने व्यवस्थालाई दोष दिनु गलत हो त्यसो भए? अनि व्यवस्था भन्दा पनि हाम्रो सोच, हाम्रो संस्कार, हाम्रो चाहिँ शिक्षा चाहिँ गलत छ। किनभने हामी पोजिटिभ दृष्टिकोणबाट कहिले पनि हेर्दैन। तर रविन्द्र मिश्रले प्रस्ताव ल्याएसँग जनमत त उहाँको पक्षमा धेरै देखियो नि त। अब यस्तो हो, ठिकै छ। अब किनभने हामी चाहिँ फ्री सोसाइटीमा छौँ, हामी लोकतान्त्रिक लोकतन्त्रको अभ्यास गरिरहेका छौँ। डेमोक्रेसीमा आफ्नो भ्यूहरू राख्न पाइन्छ, आफ्नो विचारहरू राख्न पाइन्छ होइन, आफ्नो आग्रहहरू पोख्न पाइन्छ। त्यो के छैन, उहाँले आफ्नो ढङ्गले भन्नु हो। अब हेरौँ त भोलि चाहिँ परिस्थितिले माग्यो भने त फेरि जन्मसङ्ग्रह आयो भने जन्मसङ्ग्रहमा जाउँला नि त, के छ र। किनभने लोकतान्त्रिक समाजमा ठिक छ। तपाईँलाई के लाग्छ अहिलेको राजनीतिक दलहरूको विकल्प के हुन सक्छ? के अल्टरनेटिभ कुनै पोलिटिकल पार्टी या व्यवस्था नै? राजनीतिक दलहरूको विकल्प राजनीतिक दल नै हो। अहिले भएका दलहरूले आफूलाई परिमार्जित गरेनन् भने, आफूलाई रिइन्जिनियरिङ गरेनन् भने यिनीहरू बिलाएर जाने हुन्। त्यसले गर्दा अहिले भएका दलहरू चाहिँ अब हामी त हाम्रो पार्टीभित्र सोच्नु, हामी त एउटा कालखण्डमा चाहिँ आफूलाई रूपान्तरण गर्नु पर्यो। हामी रूपान्तरण हामी हुनुपर्छ। हामी रूपान्तरित भन्यो हामी बिलाएर जान्छौँ, हामी चाहिँ डाइनोसर हुन्छौँ भनेर हामी आवाज उठाउन थाल्छौँ। त्यसले गर्दा हामीले पार्टीभित्र पनि म अध्यक्षसँग हिजो पनि कुरा गरिरहेको थिएँ होइन, अब हामी रिइन्जिनियरिङतिर जाउँ। अब हामीले चाहिँ पार्टीलाई अब नयाँ सोच युवाहरूको चाहिँ भनौँ संसारमा जुन आर्टिफिसियल इन्टेलिजेन्स लिएर आएको रिभोल्युसन छ नि। अब हिजो हामीले भनेको थियौँ, हिजो चाहिँ अब सभ्यताको सुरुवातमा पहिला कृषि क्रान्ति हो, मान्छेले चाहिँ कृषिमा गर्न थाल्यो, त्यहाँबाट एउटा चाहिँ सभ्यता एक ठाउँ पुग्यो। त्यसपछि आएर औद्योगिक क्रान्ति भयो। अब अहिले सूचना क्रान्तिको जमाना छ हेर्नुहोस् है। अब हामी चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा छौँ भनेपछि अब हामीले हिजोको पुरातन सोच हो मार्क्सवाद, ठिक छ, मार्क्सवादको पनि त अब त मार्क्सवाद भनेको एउटा यस्तो चाहिँ विज्ञान हो जुन चाहिँ परिवर्तनको सबभन्दा ठुलो वकालत गर्ने नै मार्क्सवाद छ भनेपछि अब हामी त हिजोको जडसूत्रवादी मार्क्सवाद भन्दा पनि अब आजको 21औं शताब्दीको मार्क्सवादमा जाउँ, नयाँ सोचमा, नयाँ दृष्टिकोण, नयाँ विश्लेषणलाई गरौँ र पार्टीलाई नयाँ चाहिँ नि अवधारणाका साथ चाहिँ अगाडि बढाउँ भन्ने त्यो चाहिँ व्यापक रूपमा हामी चाहिँ छलफल गर्छौँ। त्यसले गर्दा अब हामी चाहिँ परिवर्तन हुने, हामीले आफूलाई चाहिँ फेरि परिवर्तन गरेर गयौँ भने हामी एडजस्ट गर्छौँ होइन, हामी पुरातन सोच पुरातनै स्टाइलमा गयौँ भने फेरि हामी चाहिँ हराएर जान्छौँ। यो त प्रकृतिको नियम नै हो नि तपाईँ। अनि अब जस्तो म कार्यक्रमको अन्त्यमै छु नवराज शिवलालजी, मान्छेलाई लाग्ने प्रश्न हामी सोचि पनि रहेका छौँ, विशेष गरी युवा पुस्ता जो यो देशको सक्रिय एउटा एनर्जी बोकेको, हामी जनशक्तिको कुरा गरौँ, सबैको एउटा चाहना के छ भने नेपाल बनोस् भन्ने हुन्छ। एउटा कालखण्डमा कैयौँ देशहरू बनेका उदाहरणहरू छन्, 30-40 वर्षमै बनेका हामी हिस्ट्री पढि पनि रहेका हुन्छौँ। हेर्नुहोस् शिवलालजी, तपाईँले पनि अध्ययन गर्नुभएको छ। संवेदी भएन, हामी जिब्रो काट्छौँ, देश बनेन, भ्रष्टाचार मात्रै बढ्यो, देशका युवाहरू पलायन हुनु पर्यो, व्यतिथि छ, गरिबी छ, अशिक्षाको त्यस्तै अवस्था छ, यो देश यस्तै रहन्छ, योभन्दा माथि उठ्दैन भन्ने एउटा निराशावादी प्रश्न छ। म आशावादी भएर म के प्रश्न गर्न चाहन्छु भने यो देश बन्ने सम्भावना छ भनिरहँदा तपाईँ देख्नुहुन्छ बन्ने सम्भावना छ? प्रशस्त छ। कसरी बन्छ मलाई भन्दिनु? हाम्रो व्यापक संसारमा भएका मुलुकहरूमध्ये सबैभन्दा बढी सम्भावना भएको हाम्रो हो। नेपालको भविष्य त्यति सुन्दर छ हेर्नुहोस्। हामीले त अरूले त सबै काम गरिसक्यो, उनीहरू त विनाशतिर जाने, अब डिप्रेसनतिर जाने छ। हामी त एकजना प्रोफेसरले भन्नुहुन्थ्यो हम्बर्ग युनिभर्सिटीमा मलाई, तपाईँ त भयङ्कर भाग्यमानी हो। मैले कुरा गरेँ, ओ जर्मन त कहाँबाट कहाँ तपाईँ दोस्रो विश्वयुद्धमा त्यस्तो छताछुल्लो खत्तम भएको कहाँ आएर तपाईँहरू यस्तो बनाउनु भनेपछि होइन, हामीमा त तपाईँहरू भाग्यमानी भन्नु। मैले किन, मलाई त तपाईँले व्यङ्ग्य गर्नुभयो भने मैले, हामी चाहिँ नि सगरमाथाको टुप्पामा पुगिसक्यौँ,
अब त्यहाँबाट हाइटमा त छैन चढ्ने, अब हामी त ओर्लिने हो। त्यही भएर ब्रोकन फ्यामिली, डिभोर्स हेर्नुहोस्, डिप्रेसन, ओल्ड एजमा चाहिँ नि पुरा चाहिँ नि सुसाइड लगायतका व्यापक हाम्रो समस्याहरू देखिएका छन्। तपाईँहरू त बेस क्याम्पमा हुनुहुन्छ, तपाईँहरू हेर्नु अझै चढ्ने त्यति काम गर्ने कति भाग्यमान तपाईँहरू भन्नुहुन्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने हामी क्या त प्रशस्त धेरै इन्फ्रास्ट्रक्चरमा काम गर्नु बाँकी छ हेर्नुहोस् है, हामीले इन्स्टिट्युसन बिल्डिङमा काम गर्नु बाँकी छ, हामीले पोलिटिक्सलाई मेन स्ट्रिमिङ गर्ने कुरामा काम गर्नु बाँकी छ, हामीले रोजगारी प्रवर्धन गर्ने सवालमा व्यापक रूपमा चाहिँ नि भनौँ इन्डस्ट्री लगायतका एग्रिकल्चरमा रिभोल्युसन गर्न काम बाँकी छ भने चाहिँ हामीसँग यति धेरै सम्भावनाहरू छ। त्यसले गर्दा हामी त हाम्रो भविष्य त सुन्दर छ। म त पोजिटिभ मान्छे, तर अमेरिकनहरूको भन्दा हाम्रो भविष्य सुन्दर। अब जस्तै भनौँ न बहुदलीय व्यवस्था आएको पनि झन्डै 30 वर्ष भइसक्यो हेर्नुहोस्, गणतन्त्र आएकै 10-15 वर्ष हुन थालिसक्यो, संविधानै ल्याएको 5-7 वर्ष पुगिसक्यो हेर्नुहोस्। अब त व्यवस्थाको काम त सक्यो, अब अवस्था जनतालाई भनौँ न हामीले चाहिँ विकास समृद्धि देखाउनु पर्ने हो। तर सरकार बन्छ फेरि ढल्छ, जनताको म्यान्डेट 5 वर्षलाई थियो, स्थायित्व दिन्छौँ भन्नुभएको फेरि भएन। यो अस्थिर राजनीतिबाट यो तपाईँले सोचे जस्तो हो, यो अस्थिर राजनीतिबाट जबसम्म राजनीतिले सही ट्र्याक लिँदैन तबसम्म देशले कसरी ट्र्याक लिन्छ शिल्पाजी, मलाई भन्नुहोस् त। अनि कस्तो भने अब हाम्रो चाहिँ अलिकति समस्या पनि भयो कि राजनीतिमा। राजनीतिले चाहिँ कस्तो भयो भने अब पार्टीहरूले कसरी चाहिँ नि राजनीति गर्यो भने चाहिँ जस्तो अमेरिकामा भन्नुहोस् कस्तो हुन्छ भने त्यो भोटरले चाहिँ नि यसपालि डेमोक्रेटलाई दिन्छ, अनि चित्त बुझ्नु त्यसले फेरि अर्कोचोटि रिपब्लिकनलाई दिन्छ ठ्याक्कै। तर यहाँ त कस्तो भयो भने हामीले चाहिँ त्यो जनतालाई पनि पार्टीको वर्कर बनायौँ कि, त्यहाँ हाम्रो गलत भयो। त्यो किसानलाई, शिक्षकलाई, विद्यार्थीलाई पार्टी वर्कर बनायौँ, मजदुरलाई पार्टी वर्कर बनायौँ। त्यो बेसी के भने त्यो त अब जस्तो नेपाली कङ्ग्रेसको चाहिँ नि पार्टीमा रहेको किसान, मजदुर, विद्यार्थी होइन, शिक्षक, कर्मचारीले नेपाली कङ्ग्रेस सरकारले जतिसुकै अव्यवस्था गरोस्, भ्रष्टाचार गरोस्, कुशासन होस्, उसले चाहिँ आँखा चिम्लेर रुखैमा मात्र भोट हाल्ने खालको स्थिति भयो। त्यो यो गलत चाहिँ नि राजनीतिको संस्कार हामीले विकास गरौँ कि त्यो जनतालाई त छोडिदिनु पर्थ्यो। जनता त त्यो अल्टिमेट चाहिँ नि डिसाइसिभ अथोरिटी भएर बस्नु पर्थ्यो कि। अरू मुलुकमा त्यस्तो दोष कसको हो त, जनताको कि पोलिटिकल यो पोलिटिकल पार्टीहरूले गलत संस्कारको विकास गरे कि। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि। हस्, थ्याङ्क यू, मलाई मौका दिनु, थ्याङ्क यू सो मच नवराज। आदरणीय दर्शकवृन्द, आजको यो विशेषज्ञ कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, प्रतिनिधि सभा सांसद, आजको विशेषज्ञमा हामीसँग पूर्व डिआइजी समेत रहिसक्नुभएको राष्ट्रिय कर्मचारी एवं नेकपा एमालेको तर्फबाट मान्य सांसद नवराज सिलवाल आजको विशेषज्ञमा हुनुहुन्थ्यो। विकसित यो देशको परिस्थिति र देखिएको यो घटनाक्रम र नेकपा एमाले भित्रको अलिकति यो देखिएको अन्तरसङ्घर्ष, अन्तर्विरोध र पार्टीभित्रको अन्तर किचलो जस्तो देखिएको छ, यो मिल्ने सम्भावना कति छ र देश किन बनेन, यो बन्ने सम्भावना के छ? के देशको पोलिटिकल पार्टीहरू सही नभएर हो, या व्यवस्था गलत हो, या अहिलेको कल्चर जुन छ हामीले चाहिँ हाम्रो आचरण या भनौँ अहिलेको यो अनस्टेबिलिटी पोलिटिक्स हामी देखिरहेका छौँ, यसलाई चाहिँ सही ट्र्याकमा ल्याउन र देशलाई बनाउन के गर्नु पर्ला भन्ने समग्र विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै कार्यक्रमका अतिथिसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।